पुष्पकमल दाहाल प्रचण्ड चाहिँ नेकपा एमालेमा आफ्नो पार्टी लिएर एकताको नाममा मिसिनु भएको हो कि प्रचण्डलाई समर्थन फिर्ता गर्न केले रोकेको छ? नेपालमा जनयुद्ध गर्दा उहाँ कसको आडमा गरिरहनु भएको थियो, कसको के भूमिका थियो, यो कुन प्रचण्ड कुन रहस्यको विषय हो र भनेको। अहिले 10 वर्षमा 9.5 वर्ष उहाँ कहाँ बस्नुभयो, कसको ज्वाइँ जस्तो सम्मान पाएर बस्नुभयो, कसको आतिथ्य सत्कार 5 स्टार सुविधामा बस्नुभयो, यो सब छर्लङ्ग छ कि। दबाब छ नि त, कहाँको दबाब? कहाँको दबाब हो त्यो उहाँले जान्नुहोस्। उहाँ धेरैको दबाबमा चल्ने मान्छे हो, आफ्नो बुद्धिले चल्ने मान्छे होइन। प्रचण्ड कतिखेर रुनुहुन्छ भन्ने सबै चिज हामीलाई के मतलब हो? सुदूरपश्चिममा संयुक्त के अरे प्यारलल कमिटी बनाएर संयोजक हुनुभएको छ। कुन पार्टीको संयोजक हुनुहुन्छ? भीमरावल अहिले कुन पार्टीमा हुनुहुन्छ म सोध्न चाहन्छु। राजनीतिक रूपमा माधव नेपाल र उहाँको समूहको प्रचण्डमा विलय भएकै हो। उहाँहरूले के बाँकी राख्नुभयो? प्रधानमन्त्रीलाई, पार्टी अध्यक्षलाई अपमान गर्न। अभियोग पत्र छलफल पनि हुन्न, यसलाई कायम राखेर एकताबद्ध हुन पनि सकिन्न। म आफ्नो बाटो लाग्छु, तपाईँ आफ्नो बाटो लाग्नुहोस् भनेर घोषणै गर्नुभएको हो। माधव नेपाललाई लाग्न सक्छ यो पृथ्वी मेरो हो भन्ने लाग्न सक्छ, पृथ्वी माधव नेपालको हुन्छ र यो नेपाल मेरो मात्रै हो भन्ने लाग्न सक्छ, माधव नेपालको हुनसक्छ र माधव नेपालमा सद्बुद्धि आओस्, उहाँमा चाहिँ गल्ती स्वीकार्नुहोस्, आफ्ना भुल त्रुटिहरू सच्याउनुहोस्, सुध्रिनुहोस्, राम्रो हुनुहोस्। उहाँले राजीनामा दिनुहुन्न, राजीनामा र केपी ओलीको भेट हुन्न। कामका हिसाबले आजभोलि कहाँ हुनुहुन्छ भने त अहिले त उहाँहरू पार्टी भण्डुवा हुनुहुन्छ, पार्टी विघटनकारी हुनुहुन्छ, पार्टीका अनुशासनहीन हुनुहुन्छ, पदलोलुप हुनुहुन्छ, प्रचण्डको चाहिँ निर्देशनमा सञ्चालित हुनुहुन्छ। माधव नेपालको मनस्थितिका बारेमा, राजनीतिका बारेमा, प्रयोग गर्ने शब्दका बारेमा, उहाँका तर्क कुतर्कका बारेमा मलाई चाहिँ त्यो कुरा गर्ने फुर्सद छैन, म कुरा गर्न पनि चाहन्न। 28 गतेको उहाँहरूले बहिष्कार गरेको घोषणा गर्नु भएन, तर उहाँहरू चाहिँ त्यो बैठकमा आउनु भएन। 3 गतेको चियापान उहाँहरूले बहिष्कार गर्नुभएको छ प्रचण्डको निर्देशनमा। केपी ओली माधव नेपालले किस्तीमा राखेर सहमतिका नाममा पार्टी अध्यक्ष बनाउनु भएको होइन कि। अब उहाँ चाहिँ निर्वाचित सांसद हुने हैसियत, त्यो जग, त्यो धरातल बिर्सेर अहिले घडीको लङ्गुर जस्तो हल्लिरहनु भएको छ। वामदेवले भनेर न एकता हुन्छ न विभाजन हुन्छ, न जुट हुन्छ न फुट हुन्छ। वामदेव रमिते मात्रै हुनुभएको छ। उहाँको एकता अभियान भ्रम अभियान हो। त्यो अभियानले न माधव नेपाल र केपी ओलीलाई मिलाउने सामर्थ्य राख्छ, न हिजो प्रचण्ड र केपी ओलीलाई मिलाउन। अन्तिममा माधव नेपाल सहित सानो हिस्सा प्रचण्डसँग सामेल हुन सक्छ। वामदेव गौतम, माधव नेपाल, अरू नेताहरू पनि। बाबुराम भट्टराई त प्रधानमन्त्री हुनुभयो, भूतपूर्व प्रधानमन्त्रीको हैसियत थाम्न नसकेर बिजोग छ। प्रचण्ड जस्तो यसो आक्कल जुक्कल, कहिले रोल्पा, कहिले सिरा, कहिले चितवन, कहिले कहाँ, कहिले कृतिपुर भन्दै डुलुवा हुँदै निर्वाचन क्षेत्र खोज्दै हारेको चुनावलाई जितेको घोषणा गर्दै केपी शर्मा ओली प्रतिनिधि सभामा आउनुभयो। प्रचण्डले चाहिँ यो एमाले त चाहिएन, काङ्ग्रेसमा मिले हुन्छ भनेर बर्दियामा भाषण गर्नुभएको थियो। जतिखेर वामदेव थिए उनले एमाले नेकपा बुझ्न सकेनन्, नेकपाले प्राप्त गरेको जनादेश बुझ्न सकेनन्, आफ्ना तुच्छतम स्वार्थका निम्ति चलखेल गरे। कसैलाई पनि प्रधानमन्त्रीको निम्ति उहाँले प्रस्ताव गर्नुभएको छैन, गर्नुहुन्न। अरू कमजोरी केही पाउन्नन्, सिद्धान्तमा, राजनीतिमा, व्यवहारमा, निष्ठामा, सङ्घर्षमा, योगदानमा कहीँ प्रतिस्पर्धा गर्न सक्दैनन्, तर्क बहस गर्न सक्दैनन्। अग्नि सापकोटाले कतिखेर हाउस सुरु गर्नुहुन्छ उहाँलाई खुसी लागेर भनेर त प्रधानमन्त्रीले पर्खेर बस्ने समय हुन्न नि त। मेरा कारणले प्रधानमन्त्री कहीँ विवादमा पर्नु भएको छैन, मैले कुनै गलत कुरा गरेका छैन। म तथ्यका आधारमा कुरा गर्छु, तर्क मैले त्यसअनुसार नै दिन्छु। म प्रधानमन्त्रीको सल्लाहकार हुँ, एउटै व्यक्ति 2 जना प्रधानमन्त्रीको सल्लाहकार तपाईँ नै होला सायद। म चाहिँ नेपालमै म मात्रै हुँ। आफ्नै सचिव गजेन्द्र ठाकुरले पत्रकार सम्मेलन गरेर भन्दा अरू मन्त्रीले त्यो वीणा मगरले भन्नुभयो, वीणा मगरले भनिन्, कहिले पद छोडिन् उनले, छानबिन होस् भनेर राजीनामा कसले दिनुभयो? नारायण काजीले, वीणा मगरले, गिरिराज मणिले, कसले दिनुभयो? उहाँले राजीनामा दिनुहुन्न, अविश्वास प्रस्ताव राखे त्यसको सामना गर्नुहुन्छ। समर्थन फिर्ता लिनुभयो भने पनि विश्वासको मत लिनुपर्ने खण्डमा लिनुहुन्छ। बैठकको सूचना आयो भनेर उहाँहरूले नै बाहिर दिनुभएको छ त। अनि बहानाबाजी किन, नाटक किन? म पहिला निर्वाचित भएको थिएँ भनेर रावलजीले धेरै जुवा मुसारिरहनुको अहिले जरुरत छैन। कुन पार्टी हो थाहा छैन, तर भेला गर्दै बैठक गर्दै रहर पुर्याउँदै हिँड्नु भएको छ। प्रचण्डलाई केपी शर्मा ओलीले नेता मान्छु, तपाईँ नेता हो भनेर कहिले भन्नुभएको छ त? कहिले पनि भन्नुभएको छैन। केपी ओलीका अगाडि आत्मसमर्पण गर्दैनौँ, रियलाइजेसन गर्दैनौँ, महसुस गर्न सक्दैनौँ। प्रचण्डको चाहिँ अगाडि तोम शरणम गर्छौँ भन्ने उहाँहरूको राजनीति त बुझिएकै छ नि, छर्लङ्ग छ के। माधव नेपाल र चाहिँ पुष्पकमल दाहाल प्रचण्ड बीच
भेटघाट गर्नुपर्ने माधव नेपालले कहिले जानकारी गराएर भेट्नु भएको छ, कसलाई जानकारी गराएर भेट्नु भएको छ? उहाँ चाहिँ विदेश त के अरे बिग्रिएको प्लेन चढेर जाने भने पनि तयार हुने नेचरको हो। अब त्यसमा त के भन्नु। आज शेरबहादुर देउवाले जनता समाजवादी पार्टी र प्रचण्डको पार्टी बिच बैठक गर्नुभयो, स्वाभाविक भयो त। यो पत्रकार महासङ्घ कुन वैकुण्ठ हो भन्ने हामीलाई भरम छैन। म पनि केन्द्रीय कमिटीमा बसेर पत्रकार महासङ्घलाई गणतन्त्रको मुद्दामा आन्दोलनमा लैजाने, एकताबद्ध गर्ने प्रस्ताव गर्ने मान्छे हुँ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापालाई एभरेस्ट नेपालमा स्वागत गर्छु। थापाजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। अब अहिले राजनीतिमा जे जसरी देखिएको छ सतहमा, नेकपा माओवादीले माओवादी केन्द्रबाट चुनाव जितेका 4 जनालाई सांसदबाटै हटाएको छ र उहाँहरूको मन्त्री पद स्वतः खारेज भएको भन्ने कुरा प्रतिनिधि सभाका सभामुखले हिजो जानकारी गराइसक्नुभयो। सञ्चार माध्यमहरूमा ती 4 जनालाई फेरि मन्त्रीमा नियुक्ति गरेर शपथ ग्रहणको कार्यक्रम राखिएको भन्ने कुरा आइरहेको छ। वास्तविकता के हो? मैले यहाँबाट सुरु गरेँ। तपाईँले यो अन्तर्वार्ता सार्वजनिक गर्नुभन्दा अगाडि नै यो प्रक्रिया पुरा भइसक्छ। हजुर, आज 5 बजे नै उहाँहरूको शपथ ग्रहणको कार्यक्रम छ। नियुक्ति र शपथ ग्रहणको प्रक्रिया अगाडि बढिसकेको छ। हजुर, उहाँहरू कानुनी रूपमा, संवैधानिक रूपमा दलसँग सम्बन्धित कानुनका हिसाबले उहाँहरूका हकमा नेकपा माओवादी केन्द्रले लिएका कारबाहीका कदमहरू आफ्नो ठाउँमा होलान्। मतका हिसाबले उहाँहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनबाट निर्वाचित हुनुभएका साझा व्यक्तित्वहरू नै हुनुहुन्थ्यो। यसको प्रक्रिया चाहिँ एउटा आवेग र चाहिँ बदलाको भावनाले प्रचण्डजीले अगाडि बढाउनु भयो। चाहिँ अग्नि सापकोटाजीले हतार हतार सुनाउनु भयो सभामुखले। यसका कानुनी उपचारका अरू कुराहरू के हुन्छन्, सम्बन्धित व्यक्तिहरू को विषय हो त्यो। तर उहाँहरू चाहिँ राजनीतिक दलको कानुनका आधारमा के प्रक्रिया आकर्षित भयो, के परिणाम भयो भन्ने भन्दा पनि निर्वाचित सांसदको हिसाबले, प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्यका हिसाबले मन्त्री नियुक्त हुनुभएको थियो। अहिले त्यो हैसियत नभएपछि उहाँहरूका हकमा चाहिँ प्रतिनिधि सभा संसदको सदस्य नरहेको धारा आकर्षित हुन्छ र त्यो धारा अन्तर्गत 6 महिना मन्त्री हुन चाहिँ नियुक्त हुन पाउने कानुनी व्यवस्था छ। त्यस अन्तर्गत नै उहाँहरूको नियुक्ति भएको। अब नियुक्तिको विषय त छँदैछ। तपाईँले अलिकति प्रश्न उठाइहाल्नुभयो। उहाँहरू नेकपा माओवादी केन्द्र र नेकपा एमालेको गठबन्धनबाट निर्वाचित भएको, त्यसकारण आशयमा तपाईँको सायद हुनसक्छ प्रचण्डले उहाँहरूलाई कारबाही गर्न सक्नुहुन्न भन्ने आशय हो तपाईँको? कारबाही त धेरै विषयमा धेरै गर्न सकिन्थ्यो। प्रचण्डकै क्रियाकलापका हकमा के गर्न सकिन्थ्यो होला। कति चिज कानुनी व्यवस्थाहरू भइकन पनि ती सबै आकर्षित भइरहेका पाइँदैनन्। तथ्य त त्यही हो नि। 74 सालमा उहाँहरू जस्तो अराखाँचीमा हेर्नुभयो भने 65% मत तत्कालीन नेकपा एमालेको हो, 35% मत तत्कालीन माओवादी केन्द्रको हो। टोपबहादुर रायमाझी त्यहाँबाट निर्वाचित हुनुभएको। एवं रीतले चारैजनाका हकमा चाहिँ सबैको साझा प्रयास, गठबन्धन चाहिँ दुवै पार्टीको गठबन्धन, साझा मतदान, त्यस आधारमा निर्वाचित हुनुभएको हो नि त। तर चिन्ह त उहाँहरू गोलाकारभित्रको हँसिया हतौडाबाटै जितेर आउँछ। त्यही भएर उहाँहरूले मैले भने नि प्राविधिक रूपमा कानुन आकर्षित भयो होला, त्यो कानुन उहाँहरूले कार्यान्वयन गर्नुभयो होला, त्यसमा दुःख मनाउको विषय भएन। त्यो प्राविधिक पक्षका आधारमा मात्रै कुरा गर्ने हो भने एउटा ठाउँमा पुगिन्छ। तर यो त राजनीतिक विषय हो। उहाँहरू राजनीतिक रूपमा चाहिँ दुईटा पार्टी मिल्यो, एकताबद्ध भयो, दुईटा पार्टीको नेताका मिलेर बनेको नेकपाको नेताका रूपमा उहाँहरू घुलमिल हुनुभएको थियो। पछि फेरि चाहिँ अदालतको फागुन 23 गतेको फैसलापछि उहाँहरू प्रचण्डको साथमा धेरै अगाडि बढ्न सकिन्न भन्ने निष्कर्षमा रहनुभयो। नेकपा एमालेको साथमा जाने हुनुभयो। त्यो उहाँहरूको राजनीतिक कदम हो। उहाँहरू आफू उभिएको ठाउँमा पद जोगाउनका लागि याचना गर्न, बिन्ती बिसाउन खुमलटार त धाउनु भएन नि त उहाँहरू। तर पद जोगाउन नधाए पनि एउटा पदको लागि पार्टी त छोड्नु भयो नि। पदका लागि उहाँहरूले छोड्नु भएन। बाहिर त मन्त्रीको लागि छोड्नु भयो भन्ने हल्ला छ नि त फेरि।
यी तर्क अनेकले गर्न सक्छन्। उहाँहरू त निर्वाचित सांसदको हैसियत त्यो पद छोडेरै उहाँहरू चाहिँ त्यो पदका निम्ति त्यो पद जान्छ भनेर डराएर चाहिँ आफू जहाँ उभिएको हो त्यो बाटोमा उहाँहरू दृढतापूर्वक उभिनुभयो। उहाँहरू लङ रनमा अगाडि बढ्नुभएको छ। अब उहाँहरू चाहिँ मानौँ पार्टीभित्रको मतामतमा यहाँ उभिने र यो चाहिँ पद जान्छ भनेर फेरि प्रचण्डसँग याचना गर्न गएको भए पद जोगाउनका लागि गएको भन्ने अर्थ लाग्थ्यो। उहाँहरू त्यसरी त जानु भएन। उहाँहरूले चाहिँ सांसदको पद गए जान्छ, हामी सांसद हुन मन्त्री हुन राजनीतिमा लागेको होइन, फेरि निर्वाचित हुन सकिन्छ भनेर चाहिँ उहाँहरूले यो स्टेप लिनुभएको छ, यो रोज्नु भएको छ। यो उहाँहरूको रोजाइ हो। उहाँहरू राजनीतिलाई निष्ठाको राजनीतिका रूपमा लिएर आफू उभिएको आफ्नो आस्था विश्वास निष्ठा जहाँ हो त्यहाँ उभिएर यो सबै चिजको सामना गर्नुभएको छ नि। अब तपाईँलाई सोद्धा यो प्रश्न त्यति सान्दर्भिक होला नहोला सोध्नुपर्ने त उहाँहरूले नै थियो। तर उहाँहरू जब पार्टी 2077 फागुन 23 गते सर्वोच्चले छुट्टा छुट्टै बनाइदियो, नेकपा माओवादी केन्द्र र नेकपा एमाले आफ्नो अस्तित्वमा आए, त्यसपछि उहाँहरूका भनाइ अथवा नेकपाभित्र अन्तर्विरोध चुलिरहँदा जब उहाँहरू केपी ओलीको पक्षमा र उता माधव प्रचण्ड भनेर छुट्टियो, त्यति बेला बरु तपाईँहरू जति बेला नेकपा एमालेमा हुनुहुन्छ, तपाईँहरू जो नेताहरू नेकपा एमालेको पहिलेदेखि आउनुभएको थियो, उहाँहरू तपाईँहरू त्यति विधि चाहिँ प्रचण्डमाथि नेपालमाथि खनिएको देखिएन। तर जो अहिले हामी 4 जना कुरा गर्दैछौँ नि, उहाँहरू चाहिँ प्रचण्डमाथि अलि बढी खनिएको। एकजनाले त माधव नेपाललाई एमालेमा स्वागत गर्न हामी आतुर छौँ भनेर नि भन्नुभयो, नाम म नलिरहँ। अलि बढी नयाँ जोगीले खरानी घस्छ भने जस्तो देखिनु भएको त हो नि उहाँ। यो शब्दावली जरुरी भएन। यो राजनीतिको विषय हो, यो जोगी जलन्तरीको विषय होइन। कुरा के हो भन्नुहुन्छ भने हिजो गत वर्ष वैशाख 8 गते पछि, वैशाखको पहिलो हप्तापछि, अब अहिले हामी चैतको अन्तिमतिर कुरा गरिरहेछौँ, सिङ्गो 1 वर्ष प्रचण्ड र माधव नेपालले प्रधानमन्त्रीलाई अध्यक्षबाट बर्खास्त गर्न, पहिलो अध्यक्षबाट हटाउन र प्रधानमन्त्रीबाट हटाउन उहाँहरूले गर्न बाँकी केही राख्नु भएन। उहाँहरूले पार्टीको विधान उल्लङ्घन गर्नुभयो, देशका चाहिँ संविधान कानुनका कुनै सीमा राख्नु भएन, जनताका बीचमा साझा चुनाव घोषणापत्र सहित चाहिँ जे प्रतिबद्धता गर्नुभएको थियो स्थायित्वको निम्ति, स्थिरताको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति, ती सबै चिज बिर्सेर उहाँहरूले फगत कुर्सी केन्द्रित गतिविधि गर्नुभयो। त्यही कारणले पार्टी फुट्ने तहसम्म पुग्यो। त्यो सिलसिलामा तपाईँले लङ रनमा टेस्टेड नै देख्नुहुन्छ नि। यी 4 जना नेताहरू, कमरेड रामबहादुर थापा बादल गृहमन्त्री सहित 23 जना नेताहरू त पार्टी अलग अलग हुँदाखेरि उहाँहरू हामी नो मोर माओवादी केन्द्र भनेर, अब माओवादी केन्द्रमा धेरै छैनौँ, हामी छैनौँ भनेर उहाँहरूले घोषणा गरेर, राजनीतिक घोषणा गरेर नेकपा एमालेमा आबद्ध हुनुभएको छ। नेकपा एमालेमा एकताबद्ध भएपछि हाम्रो विधानको व्यवस्थाले 20% चाहिँ त्यसरी एकताको प्रक्रियाबाट आउने नेताहरूलाई नेतृत्वमा विभिन्न कमिटीमा एकताबद्ध गर्ने प्रावधान छ। त्यसअनुसार उहाँहरूलाई हामीले फागुन 28 गतेको केन्द्रीय कमिटीको 10औं बैठकले केन्द्रीय कमिटीको सदस्य मनोनयन गरेका छौँ, एकताबद्ध गरेका छौँ र उहाँहरू अहिले पार्टीको केन्द्रमा हुनुहुन्छ। यो प्राविधिक विषय हो, कानुनी विषय हो। हिजो माओवादी केन्द्रमा आबद्ध हुनुहुन्थ्यो, अहिले नेकपा एमालेमा हुनुभयो भन्ने कारणले देखिँदा चाहिँ माओवादी केन्द्र छोडेको नेकपा एमालेमा सामेल भएको भन्ने कुरा भयो। तर यसका निम्ति तपाईँले 1 वर्ष सिङ्गो हेर्न पर्छ र उहाँहरू प्रधानमन्त्रीलाई असमयमा हटाउन हुन्न, विधान विपरीत पार्टी अध्यक्षबाट हटाउन हुन्न, पार्टी एकता तपाईँहरूको निर्णय हो, हामीले मानिदिएको हो, यो एकता भाड्न हुन्न, एकतालाई बिथोल्न हुन्न, विभाजनको बाटो रोज्न हुन्न भनेर उहाँहरूले अडान लिनुभएको थियो। उहाँहरूलाई प्रधानमन्त्री, पार्टी अध्यक्ष, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ अघि सार्नुभएका विचार, दृष्टिकोण, अडान, प्रतिबद्धताहरू मन परे। उहाँहरू प्रचण्डको चाहिँ लामो समयको साथ सहयोग सङ्गत उहाँहरूले चाहिँ सम्बन्ध विच्छेद गरेर अहिले यहाँ सामेल हुनुभएको, यो त राजनीतिक कुरा हो, यसलाई सामान्य रूपमै लिन सकिन्छ। अब यही विषयमा नि जस्तो प्रचण्डले कारबाही गरेको विषयमा अलिकति कानुनी र राजनीतिका कुरा पनि उठायौँ, उहाँहरू गठबन्धनको चुनाव जितेर आएको भन्ने कुरा पनि हामी गऱ्यौँ। यस्तै ठ्याक्कै है, यो हाइपोथेटिकल हुनसक्छ, माधव समूह मानव प्रचण्डको पार्टीमा प्रवेश गरे
अहिले विवाद त छ नि, त्यो हदसम्म पनि पुग्ने देखिन्छ। कतिपयले त धुम्मा राईमा पार्टी हुँदाहुँदै पेरिस डाँडामा लगनगाँठो कसेका कुराहरू पनि सार्वजनिक गरे। प्रधानमन्त्री स्वयंले पेरिस डाँडा प्यारो लाग्छ भने उतै गए हुन्छ भनेर सार्वजनिक रूपमै बोलिदिनु भयो भने माधव समूहका मान्छेहरू प्रचण्डको पार्टीमा प्रवेश गरे भने तपाईँहरू कारबाही गर्नु चाहिँ गर्नु? राजनीतिक हिसाबले उहाँहरू प्रवेश गर्नुभएको, प्रचण्डले माधव नेपाललाई कार्की ब्याङ्केटमा अध्यक्ष बनाएको, माधव नेपालले प्रचण्डलाई विघटित भएको संसदीय दलको नेता बनाएको, 4 पटक पार्टी अध्यक्षबाट हटाएको, विधान पद्धति सबै चिजको उल्लङ्घन गरेको, राजनीतिक रूपमा माधव नेपाल र उहाँको समूहको प्रचण्डमा विलय भएकै हो। कानुनी रूपमा उहाँहरू चाहिँ नेकपा एमाले हुनुहुन्छ। यो चाहिँ तपाईँहरूले एकदम देख्नुभएको कुरा हो। अहिले उहाँहरूलाई फागुन 23 गते पछि पनि हेर्नुभयो भने उहाँहरू 24 गते पेरिस डाँडामा बैठक बसेको। सर्वोच्च अदालतले त नेकपा एमालेको पुनर्स्थापना गरेको हो नि। उहाँ त प्रचण्डसँग कुम जोडेर मिटिङ बस्न जानुभयो, माओवादी केन्द्रको बैठक बस्नुभयो हो नि। अन्तिम विदाई थियो अरे नि त। अनि विदाई त किन विदाई गर्नु पर्यो? जरुरी नै थिएन त्यो। के को लगन गाँठो थियो र विदाई गर्नु पर्यो? पार्टी एकता एउटा राजनीतिक प्रक्रियाबाट भएको थियो, अर्को फैसलाबाट चाहिँ पार्टी एकता भङ्ग भयो। त्यसपछि त आफ्नो ठाउँ धुम्बराई जानुपर्ने, पार्टी अध्यक्ष खोज्नुपर्ने, पार्टीमा भूमिका खोज्नुपर्ने हो नि। प्रचण्डसँग चाहिँ उहाँ जानुभयो र त्यस हिसाबले उहाँले हामी केपी ओली प्रवृत्ति विरुद्ध त्यहाँ गएर लड्छौँ, सके पार्टी कब्जा गर्छौँ, नभए विद्रोह गरेर आउँछौँ भनेरै आउनु भएको छ त उहाँहरू। यही कुरा प्रचण्डले बुटवलमा बोल्नु भएको? यही कुरा प्रचण्डले सिन्धुलीमा भन्नुभयो, बुटवलमा भन्नुभयो, बुझिने गरी भन्नुभयो, उहाँहरूलाई चाहिँ नैतिक सङ्कट पर्ने गरी, राजनीतिक सङ्कट पर्ने गरी भन्नुभयो। त्यो सङ्कटको भुमरीमा परेर उहाँहरू अर्याल होटलबाट यताउता चल्न सक्नु भएन। हेरिटेज गार्डनमा राष्ट्रिय भेला गर्नुभयो, जनसङ्गठनका विभिन्न जिल्लाका समानान्तर कमिटीहरू गराइरहनु भएको छ। यसमा त हामीले प्रष्ट भनेका छौँ नि, नजानुहोस्। हाम्रो आग्रह छ हिजोका भुल त्रुटिप्रति चाहिँ महसुस गरेर गल्ती स्वीकार गरेर फर्कनुहोस्। तपाईँहरू हिजो यो स्ट्रिमलाई, यो आन्दोलनलाई अगाडि बढाउन भूमिका खेलेको नेता हो भन्छौँ हामी। तर उहाँहरूको बाटो चाहिँ जानेर नजानेर सिधै नाक छोएको हिसाबले होइन कि घुमाएर कान पछाडिबाट नाक छोए जस्तो गरी प्रचण्डकै पार्टीमा सामेल हुने गरी गतिविधि गरिरहनु भएको छ। समानान्तर गतिविधि त्यही गरिरहनु भएको छ। अब उहाँहरूलाई चाहिँ अध्यादेशको गत वर्ष आफै विरोध गर्नुभयो, अहिले त्यो गलपासो भएको छ, कानुनी रूपमा जान पाउनु भएको छैन। प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ नि, म अध्यादेशै ल्याइदिन्छु, अप्ठ्यारो पर्यो भने आग्रह गर्नुहोस्, निवेदन दिनुहोस्, म अध्यादेश ल्याइदिन्छु भन्नुभएको छ नि त। अब यो एमाले भित्रको विवादमा आउनुभन्दा अगाडि मलाई कहाँनिर जान्न मन लाग्यो भने, जस्तो तपाईँले त्यो पेरिस डाँडामा अन्तिम बसाइको कुरा गर्नुभयो नि, म अलिकति नेकपामै छु अझै पनि। उहाँहरू अन्तिम विदाई जानुभयो, त्यो पनि तपाईँले मान्नु भएन, किन जान जरुरी थियो भनेर भन्नुभयो। जस्तो अघि फागुन 28 को बैठक तपाईँले अलिकति कोट्याउनु भएको थियो। फागुन 28 मा उहाँहरूलाई जानकारी बिना नै बैठक बसेर माओवादीबाट प्रवेश गरेका 23 जनालाई एकलौटी ढङ्गले, एकल ढङ्गले प्रधानमन्त्री ओलीले, अन्त उहाँहरूको भाषामा त गुटको बैठक भन्नुभएको छ है प्रधानमन्त्रीको, त्यो बैठकलाई त्यसरी 23 जनालाई राखेर प्रधानमन्त्रीले आफू जस्तै निर्वाचित भएका उपाध्यक्ष भीम रावल, वामदेव गौतम, अष्टलक्ष्मी साख्य, युवराज गिवालीहरूलाई हटाउन मिल्थ्यो र? कहीँ हटाउनु भएको छैन। तपाईँले हाम्रो पार्टीको अपानी 9 हेर्नुहोस्, त्यसमा महाधिवेशन आयोजक कमिटीका सदस्यमा उहाँहरू सबै हुनुहुन्छ। अब पार्टीका 3वटा 4वटा बैठकमा विधान बमोजिम आउनु भएन भने क्रमशः विधि प्रक्रियाले हट्दै जानु होला। उहाँहरू पार्टीमै हुनुहुन्छ। उहाँहरूलाई 28 गते बैठकमा बोलाइएको हो, उहाँहरू आउनु भएन। उहाँहरूले समाचार लेखाउनु भएको छ त, कतिपय चाहिँ अनलाइनहरूले लेखेका छन् त, बैठकको सूचना आयो भनेर उहाँहरूले नै बाहिर दिनुभएको छ त। अनि बहानाबाजी किन, नाटक किन? उहाँहरू बैठकमा आएर आफ्नो भूमिका त बैठकमा खोज्ने हो नि। यो म पहिला निर्वाचित भएको थिएँ भनेर रावलजीले धेरै जुवा मुसारिरहनुको अहिले जरुरत छैन। पार्टीमा आएर भूमिका खेल्ने हो। बाहिर म हिजो यस्तो थिएँ भन्नुको कुरा छैन। अहिले त पार्टी छोडै सरह नै हुनुहुन्छ नि। उहाँ के गरिरहनु भएको छ? सुदूरपश्चिममा संयुक्त के अरे प्यारलल कमिटी बनाएर संयोजक हुनुभएको छ। कुन पार्टीको संयोजक हुनुहुन्छ? भीम रावल अहिले कुन पार्टीमा हुनुहुन्छ? म सोध्न चाहन्छु, भीम रावल अहिले कुन पार्टीमा हुनुहुन्छ? उहाँको पार्टी कुन हो? नेकपा एमालेको उपाध्यक्ष उहाँ हुनुहुन्थ्यो, निर्वाचित हुनुभएको। महाधिवेशन 5 वर्षका लागि हो। बिचमा हाम्रो 3 वर्ष करिबको अवधि चाहिँ नेकपाको अवधिका रूपमा रह्यो। 71 सालमा महाधिवेशन भएको, हामी 78 सालको चाहिँ पूर्व सन्ध्यामा छौँ। 5 वर्ष त गुज्रिसक्यो।
विधानअनुसार चाहिँ महाधिवेशन गर्नुपर्छ। त्यही केन्द्रीय कमिटीले, त्यो केन्द्रीय कमिटीको सदस्यका हिसाबले म भन्दैछु, मङ्सिर 2 गतेदेखि 6 गतेसम्म पार्टीको 10औं महाधिवेशन गर्ने निर्णय भएको छ। महाधिवेशनको बाट निर्वाचित भएको अवधि सकियो, उहाँहरूलाई अलिकति त चाहिँ अप्ठ्यारो लाग्नुपर्ने हो नि। कुन विधि, कुन प्रक्रियाबाट उहाँहरूले कार्की बैंकेटदेखि विभिन्न बैंकेटहरूमा जोड्दै पार्टीको निर्वाचित अध्यक्षलाई हटाएको भनेर छाती पिट्दै हिँड्नु भएको थियो। त्यो कार्की बैंकेटको अध्याय त 2077 फागुन 23बाट सकिएन र भने त्यो त अब त नेकपा एमाले भयो नि। सुन्नुहोस्, त्यो सकियो, तर हिजो नेकपामा चाहिँ बहुमतले कुनै निर्णय गर्न पाइन्थेन। त्यसो हुँदाहुँदै पनि भीम रावलजीले नै हो, माधव नेपालजीले नै हो, प्रचण्डजीले नै हो, उहाँहरू जीहरू सबैले हो नि त। हामी चाहिँ 70% छौँ भन्दै छाती पिट्दै हिँडेको होइन। निर्वाचन आयोगले त मान्यता दिएन। माधव नेपाल चाहिँ अध्यक्ष घोषणा भएको, स्वघोषित अध्यक्ष भएको त निर्वाचन आयोगले मान्यता दिएन नि। निर्वाचन आयोगको अभिलेखीकरणले त त्यो मान्य भएन। मैले के जोड्दैछु भने हिजो विधानले सहमतिमा गर्नुपर्ने, समझदारीमा गर्नुपर्ने, सङ्क्रमणकालीन त्यो व्यवस्था स्पष्ट गर्दा गर्दै हामी चाहिँ दुईटा मिलाइदिएको बहुमत, प्रचण्ड र माधव नेपाल मिल्दाखेरि त बहुमत त 75 साल जेठ 3 गते नै थियो नि त। प्रधानमन्त्रीले त त्यो स्वीकार गर्नुभएको थियो। तर त्यो बहुमतले त्यस्तो निर्णय गर्न पाइन्थेन। त्यो गर्दा गर्दै उहाँहरूले के बाँकी राख्नुभयो? प्रधानमन्त्रीलाई, पार्टी अध्यक्षलाई अपमान गर्न। हिजो विधानमा त्यो व्यवस्था नहुँदै हटायौँ भनेर छाती पिट्ने भीम रावलजी आज त केन्द्रीय कमिटीको बहुमतले यो निर्णय गर्न सक्छ। बाधा अड्काउ फुकाउको चाहिँ प्रस्ताव पारित भएको छ, विधानको व्यवस्था छ, नेकपा एमालेको व्यवस्था अनुसार उहाँहरूलाई अहिले त पार्टी हित विपरीत गतिविधि गरेको कारणले 4 जनालाई स्पष्टीकरण सोधेर प्रक्रिया पुर्याएर निलम्बन गरिएको। माधव नेपाल, भीम रावल, घनश्याम भुसाल, सुरेन्द्र पाण्डे, उहाँहरूले स्पष्टीकरण सोधिसकेपछि यो पार्टी मेरो हो, पार्टी हाम्रो हो, हामी यो पार्टीमा आफ्नो भूमिका निर्वाह गर्न चाहन्छौँ, कुनै कमी छ भने हामी कमी हटाउँछौँ भन्नुभएको छ कि यो पार्टीमा नबस्ने गरी स्पष्टीकरण दिनुभएको छ। मिडियाका साथीहरूकै बिचमा उहाँहरूले पहिला पार्टीमा बुझाउनुभन्दा अगाडि सार्वजनिक नै गर्नुभएको छ नि। हेर्नुहोस् न, त्यसो भएर पार्टीमा बस्ने हो भने पार्टीमा बस्ने गरी अनुशासन, विधि, पद्धति, मर्यादा, विधानको पालना, राजनीति यी सबै चिजका आधारमा बस्ने हो। छुट्टिने हो भने जानु छ काभ्रेतिर, बुढा नीलकण्ठतिरको चाहिँ हल्ला गर्नु आवश्यक छैन। जे गर्ने हो त्यो गर्नु पर्यो कि। जस्तो नि तपाईँले विगतको कुरा सम्झाउनु भयो, उहाँहरूले 4 पटक कारबाही गर्नुभयो नेकपामा हुँदा, बहुमतको दम्ब देखाउनु भयो, सारा गर्नुभयो, जुन मिल्दैन थियो। ल ठिक छ नि त, त्यो नेकपा हुँदाखेरिको कन्टेस्टमा एकदमै ठिक थियो। तर नेकपा एमाले भइसकेपछि ती सबै भत्ताभुङ्ग भएर सकिएन। त्यो हामीले गल्ती गऱ्यौँ, हामीले मिस्टेक गऱ्यौँ, हामीले नेतृत्वलाई खुइल्याउन लाग्यौँ, अपमान गऱ्यौँ भनेर कहीँ रियलाइजेसन गरेको, कहीँ पश्चाताप गरेको, कहीँ अपराध बोध गरेको तपाईँले सुन्नुभयो? तर प्रधानमन्त्रीले त सामान्य तपाईँहरू रियलाइजेसन गरेर आउनुहोस्, विगत धेरै कोट्याइरहने पक्षमा म छैन भन्नुभयो नि त। तर यस्तो घटना त पार्टीमा हुनु स्वाभाविकै छ नि। संयोगले झलनाथ खनाल प्रधानमन्त्री हुँदा तपाईँ नै प्रेस सल्लाहकार हुनुहुन्थ्यो। झलनाथ खनालको राजीनामा माग्न केपी शर्मा ओलीले त्यति बेला यस्तै हरकत गर्नुभएको भिडियोहरू त हरकत होइन, त्यतिखेर राजीनामा माग गर्नुभयो। तर झलनाथ खनाल चाहिँ के कारणले हट्नुभयो भनेर तपाईँ हेर्नुभयो भने प्रचण्डले त्यतिखेर मधेसी केन्द्रित दलहरूसँग नयाँ गठबन्धन गरिसकेपछि पार्लियामेन्टको बहुमत गुमाएपछि चाहिँ हट्नु परेको हो। त्यतिखेर नेताहरूका बिचका अन्तर्विरोधमा म पस्न चाहन्न, त्यतिखेर म त्यता जान्न। तर उहाँ हट्नुभएको चाहिँ पार्टीको आन्तरिक कारणले हट्नुभएको होइन, बाह्य समीकरणले नै, प्रचण्डले नै काँध फेरेपछि उहाँ हट्नुभएको। त्यसो भएर यो कन्टेक्स्ट र त्यो कन्टेक्स्ट धेरै भिन्न छ। कतिपय विश्लेषकहरूले यसलाई कम्पेरिटिभली विश्लेषण गर्नुहुन्छ क्या। हामीसँग कुरा गर्दा केपी ओलीले पनि विगतमा झलनाथ खनाललाई यस्तै बनाउनु भएको यो राजीनामा मागेर, अहिले उहाँमाथि साथीहरूले गर्नु स्वाभाविकै हो नि। राजनीति हिजोको विधान, हिजोको पार्टी र आजको विधान, आजको सन्दर्भै फरक थियो। त्यो चाहिँ तालमेल मिल्दैन, कुरामा सङ्गति मिल्दैन। सङ्गति नमिल्ने कुराहरूलाई जोडेर विश्लेषण गर्दाखेरि त निष्कर्ष गलत ठाउँमा पुग्छ नि त। अब अहिलेको अवस्थामा आउन त, जस्तो ठिक छ उहाँहरूले हिजो दुध कार्नुभयो, नेतृत्वलाई खुइना गर्दै भए सायद आजको अवस्था आउने थिएन। प्रधानमन्त्रीले त चैत 2 गते पार्टी अध्यक्षको हैसियतमा माधव नेपाललाई आफै अघिल्लो दिन टेलिफोन गरेर संवादमा बोलाउनु भयो, बालुवाटार बोलाउनु भयो, उहाँ आउन मान्नु भएन, बाहिर कतै गर्नुभयो, म बाहिर कतै जान मिल्दैन भन्नुभयो।
पार्टी अफिस बसौँ भन्नुभयो। माधव नेपालले आफ्नो गुटका 4 जना अरू मान्छेसहित साथी सहित फड्के किनारामा बस्ने व्यक्तिसहित ल्याएर आउनुभयो, छलफल गर्नुभयो। प्रधानमन्त्रीले स्पष्ट पार्टी अध्यक्षको हैसियतमा भन्नुभयो, तपाईँहरूले रियलाइज गर्नुहोस्, मिलेर अगाडि बढौँ, विगत बिर्सौँ, कट अफ डेटका रूपमा अगाडि बढौँ, यो मानेर भन्नुभयो। तर उहाँहरू रियलाइज गर्ने, हिजो गरेको अपराधले उहाँहरूलाई पोलिराखेको छ। केपी ओलीलाई त उहाँहरू चाहिँ बलजफ्ती आफ्नो प्रचण्डको आडमा, उक्साटमा माधव नेपाल र प्रचण्डको सत्ता स्वार्थका कारणले उहाँहरू प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट सकेको त गर्नुभयो नि, अपदस्थ गर्न त बाँकी राख्नु होइन नि। देशको कानुन संविधानका आधारमा उहाँहरूलाई त्यो ठाउँ भएन, हैसियत रहेन, सङ्ख्या पुगेन, तागत पुगेन, सामर्थ्य भएन, त्यो बेग्लै कुरा हो। तर उहाँहरूले गर्न त केही बाँकी राख्नु आएन। त्यो अपराधले उहाँहरूलाई पोलिराखेको हो। उहाँहरू आत्मालोचना, सामान्य कम्युनिस्ट नैतिकताका हिसाबले आत्मालोचना गर्न, रियलाइज गर्न, महसुस गर्न तयार नभइसकेपछि यो रियलाइज नगरिकन जस्ताको तस्तै हिजोका अपराधहरू बोकेर त सँगसँगै जान सकिन्न भन्ने प्रधानमन्त्रीज्यूले स्पष्ट भन्नुभयो। उहाँहरूले त्यो एकदम स्पष्ट सुन्ने गरी भन्नुभयो, सुन्नुभएको छ। 2.5 घन्टा उहाँहरूका बिचमा कुरा भयो। त्यसपछि उहाँहरू राष्ट्रिय भेला, अरू गतिविधितिर लाग्नु भएको छ। त्यो भनेको चाहिँ सँगै जाने, नेकपा एमालेलाई बलियो बनाउने बाटो होइन। प्रचण्डको होमवर्कका आधारमा उहाँहरूको चाहिँ त्यो निर्देशनमा नेकपा एमालेलाई सकेसम्म ध्वंस गर्ने, विभाजन गर्ने र प्रचण्ड कहाँ गएर मिलाउने, आफ्नो भविष्य त्यता देख्ने बाटो हो। जस्तो नि तपाईँले त्यो धुम्बाराई बैठकमा जहाँ केपी ओलीले माधव नेपालहरूलाई समेटेर कुरा गरेको कुरा गर्नुभयो नि, यसले मान्छेले कहाँनिर सम्झे भने जसरी नेकपाभित्रको विवादमा पुस 5 गते प्रधानमन्त्रीले संसद विघटन गर्नु 1 दिन अगाडि खुमलटार पुगेर प्रचण्डलाई भेट्नु भएको थियो, त्यसै गरी अहिले पनि माधव नेपालहरूलाई धुम्बाराईमा भेटेपछि त्यसपछि संवाद हुन सकेको छैन उहाँहरूको बिचमा। कि त्यस्तै पोइन्ट सङ्गति छ त्यसमा? पुस 4 गते प्रधानमन्त्रीज्यू चाहिँ खुमलटार प्रचण्ड निवासमा गएर तपाईँको 19 पृष्ठ फिर्ता लिनुहोस्, मिलेर अगाडि बढौँ। अब यो पदहरू अरू अस्थायी चिज हुन्। म प्रधानमन्त्री पनि सधैँ बस्ने होइन, पार्टी अध्यक्ष पनि सधैँ बस्ने होइन। पार्टी एकताबद्ध गरेर विधि प्रक्रियामा जाउँ। प्रधानमन्त्रीको हकमा नयाँ चुनावबाट प्रधानमन्त्री तपाईँ हुने, को हुने टुङ्गो गरौँ। पार्टी अध्यक्षका हकमा महाधिवेशनमा जाउँ। उहाँले त्यही भन्दै आउनुभएको थियो। प्रचण्ड 19 पृष्ठको त्यो आफ्नो अपराध पत्र, अभियोग पत्रका रूपमा बदनाम गर्नका निम्ति नियोजित रूपमा अरू 5 जनाको उक्साटमा, साथमा प्रस्तुत गरेको चाहिँ त्यो अभियोग पत्र फिर्ता गर्न तयार नभएपछि अभियोग पत्र छलफल पनि हुन्न, यसलाई कायम राखेर एकताबद्ध हुन पनि सकिन्न। म आफ्नो बाटो लाग्छु, तपाईँ आफ्नो बाटो लाग्नुहोस् भनेर घोषणै गर्नुभएको हो। त्यही कुरा मैले प्रचण्डजीलाई भने भनेर उहाँले प्रधानमन्त्रीज्यूले गृहमन्त्रीलाई पनि उहाँको निवासमा पुगेर भन्नुभएको हो। यदि 19 पृष्ठको त्यो चाहिँ अभियोग पत्र उहाँले भोलिपल्ट मन्त्री परिषदले प्रतिनिधि सभा विघटनको सिफारिस गरिसकेपछि पनि प्रधानमन्त्रीले उहाँलाई भन्नुभएको थियो 10:30-11 बजे, त्यो मानेको भए राजनीतिक कोष भिन्न हुन्थ्यो। आज हामी चाहिँ चैत 27 गते छौँ। हाम्रो महाधिवेशनको आज तेस्रो दिन हुन्थ्यो, नेकपाको एकल महाधिवेशनको। यो महाधिवेशनबाट प्रचण्डलाई एकल अध्यक्ष बनाएर जाने भन्ने खालको प्रधानमन्त्रीले त वचन दिनुभएको थियो। तर यो बाटोतर्फ प्रचण्ड जान चाहनु भएन। उहाँको राजनीति नै यही ढङ्गले आफ्नो प्रतिस्पर्धी ठानिएका नेतृत्वलाई तेजोवध गरेर आफू स्थापित हुने उहाँको त्यो नानीदेखिको बानी थियो र त्यो भएन। पछि त्यो ढोका त्यसरी बन्द भयो। चैत 2 गते पनि प्रधानमन्त्रीले माधव नेपाल सहित, त्यहाँ झलनाथ खनाल आउनु भएको थिएन, माधव नेपाल, भीम रावल, गोकर्ण विष्ट, घनश्याम भुषाल सहितलाई भन्नुभएको के हो भने नेकपा एमाले हुनका निम्ति नेकपा एमालेको राजनीति, यसको चाहिँ संस्कार, संस्कृति, यसको विधान, अनुशासन पालना गर्नुपर्छ। हिजो गरेका गल्तीहरू रियलाइज गर्नुपर्छ भन्नुभयो। उहाँहरू त्यो रियलाइज गर्न तयार नभइसकेपछि अहिले संवादहीनको अवस्था छ। संवादहीनता मात्रै होइन, उहाँहरूले कुन पार्टी हो थाहा छैन, तर भेला गर्दै
बैठक गर्दै रहर पुर्याउँदै हिँड्नु भएको छ। तर उहाँहरूले त नेकपा एमाले हामी हो, केपी ओली बिमाले सिमाले भनेर माधव नेपाल भन्दै हिँड्नु भएको छ। अब हामी भ्रममा भयौँ, सञ्चारकर्मी जनता भ्रममा भयो, पार्टी कसको हो त अब? अनि त्यो त संविधान कानुनले टुङ्गो गर्छ नि त। माधव नेपालले चाहिँ भनेर टुङ्गो हुने विषय हो र संविधानले के भन्छ, कानुनले के भन्छ, निर्वाचन आयोगले के भन्छ, दल सम्बन्धी व्यवस्थाहरूले प्रबन्धहरूले के भन्छन्, तपाईँहरू ती चिजहरूका आधारमा बहस छलफल गर्नुहोस् न। माधव नेपालले जुङ्गा मुसारेको भरमा हुने हो र भनेको। माधव नेपाललाई लाग्न सक्छ यो पृथ्वी मेरो हो भन्ने लाग्न सक्छ, पृथ्वी माधव नेपालको हुन्छ र यो नेपाल मेरो मात्रै हो भन्ने लाग्न सक्छ, माधव नेपालको हुनसक्छ र। तपाईँ स्पष्ट के हेर्नुहोस् भने 441 जना केन्द्रीय कमिटीका सदस्यहरू जुन नेकपाको थियो, त्यसमध्ये नेकपा एमाले भइसकेपछि बस्न चाहनेहरूका निम्ति हामीले ढोका खुला गरेको हो। सबै 441 मध्ये सबै आए पनि हामी नेकपा एमालेमा उहाँहरूलाई स्थान दिने, कमिटीको सङ्ख्या त्यो बनाउने, सङ्घीय त्यसमध्ये केन्द्रीय कमिटीमा नभएका सङ्घीय संसदमा रहनुभएका साथीहरू पनि पार्टीका तर्फबाट नेकपाको तर्फबाट रहनुभएकाहरूलाई पनि ढोका खुला गरेको हो। प्रदेश सभाका सदस्यहरूलाई पनि ढोका खुला गरेको हो। यो 3 क्याटेगोरीमा केन्द्रीय कमिटीमा थप गरेको। अहिले हाम्रो चाहिँ केन्द्रीय कमिटीको सदस्य सङ्ख्या 265 कायम छ। 441 को 265 कायम छ। उहाँहरूले हिजो कार्की बैङ्केटमा विभिन्न ठाउँमा गरेका ती बहुमतका कुरा त ती फर्जी रहेछन् नि। आजको सङ्ख्याले बताउनु न के रहेछ त, त्यो चाहिँ त्यही छ। तर उहाँहरूले के भन्नुभएको छ भने नेकपा एमालेको नवौँ महाधिवेशनबाट निर्वाचित भएर आएका बहुसङ्ख्यक पदाधिकारी हामीसँग छन्। बहुसङ्ख्यक स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी हामीसँग छन्। त्यो सबै झुटमुट कुरा हो। पदाधिकारी हामी धेरै छौँ भनेर भीम रावल चाहिँ अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, गोकर्ण विष्टले योगेश भट्टराईले भन्नुभयो होला। तर यो कतिपय मान्छेहरूले आई कोट यु कोट मी भनेर भन्छन् नि, एकाडेमिक उसमा यो अलि बढी चर्चामा हुन्छ। हामी पदाधिकारी हौँ, हामी निर्वाचित हौँ भनेर उहाँहरूले चाहिँ एकदम आफू एकदम आत्मसन्तोषका लागि भन्ने विषय हो नि। कामका हिसाबले आज अहिले कहाँ हुनुहुन्छ भने त अहिले त उहाँहरू पार्टी भडुवा हुनुहुन्छ, पार्टी विघटनकारी हुनुहुन्छ, पार्टीका अनुशासनहीन हुनुहुन्छ, पदलोलुप हुनुहुन्छ, प्रचण्डको चाहिँ निर्देशनमा सञ्चालित हुनुहुन्छ, नेकपा एमालेलाई सबैभन्दा बढी अन्तर्ध्वंस गर्न क्रियाशील हुनुहुन्छ। पदाधिकारीहरूले यसो गर्छन्? पदाधिकारीहरूलाई यसो गर्न निर्वाचित गरेको म पनि त्यो महाधिवेशनको प्रतिनिधि मतदाता हुँ। म जस्ता 2200 चाहिँ महाधिवेशन प्रतिनिधिहरूबाट निर्वाचित गर्दा यही उद्देश्यका निम्ति, यही व्यवहारका निम्ति, यही कामका निम्ति उहाँहरूलाई निर्वाचित गरेको। कर्मले पदाधिकारी हुनु पर्यो, दावाले होइन। तर उहाँहरू केपी ओलीलाई समर्थन, माधव नेपालले हिजो मात्रै भन्नुभएको केपी ओलीलाई समर्थन गर्नेहरू सब केपी ओलीका दास हुन् भनेर हेर्नुहोस् त, तपाईँहरूलाई यो हदसम्म भनिदिनु भयो। दास हो त। उहाँका शब्दतिर नजाउँ, माधव नेपाल के बोल्नुहुन्छ त्यस आधारमा तपाईँ र म अन्तर्वार्ता गरिरहेको छैनौँ। माधव नेपालको मनस्थितिका बारेमा, राजनीतिका बारेमा, प्रयोग गर्ने शब्दका बारेमा, उहाँका तर्क कुतर्कका बारेमा मलाई चाहिँ त्यो कुरा गर्ने फुर्सद छैन, म कुरा गर्न पनि चाहन्न। को के हो भन्ने त पार्टी छैन, चुनाव चिन्ह छैन, राजनीति छैन, विधान छैन, केही छैन। माधव नेपाल भन्दै चाहिँ चमर हल्लाउँदै हिँड्ने मान्छे दास हुन् कि पार्टी, विधान, देशको कानुन, संविधान बमोजिमको प्रबन्ध अनुसार आफ्नो पार्टीको विरासत, इतिहास, गौरव गाथा सबै बोकेर हिँड्ने हामी दास हो त? त्यस भएको हुनाले तथ्यले बताउने कुरा। तर उहाँले एउटा कुरा भन्नुभएको छ नि, जस्तो नेकपा एमाले बनाउन, चाहे कोअर्डिनेसन केन्द्र पछि यता आएका कुरा हुन्, नेकपा एमाले बनाउन जति मेरो योगदान छ केपी ओली कुनै पनि, यो त तपाईँले पनि सुनिरहनु भएको छ नि। म माधव नेपाल सबै सुन्दिनँ। म तपाईँलाई भन्छु, झापा आन्दोलनको जगमा नेकपा एमाले बनेको हो। नेकपा कोअर्डिनेसन केन्द्र, नेकपा माले, नेकपा एमाले हुँदै यो इतिहास हो। झापा आन्दोलनको एक प्रमुख नेतामध्ये केपी ओली पनि हो। उहाँ 2030 सालमा चाहिँ के अरे राजद्रोहको मुद्दामा पक्राउ परेर 14 वर्ष जेल बस्नुभएको हो। माधव नेपाल 2031 सालसम्म नेपाल बैङ्क लिमिटेडमा रानी शाखा हो क्यारे, सायद विराटनगरको, त्यहाँ चाहिँ उहाँ के काम गर्नुहुन्थ्यो भने नोट गण्न जान्ने नोगचाको पदमा क्रियाशील हुनुहुन्थ्यो। नोट गण्न जान्ने नोगजा यो पदमा कार्यरत हुनुहुन्थ्यो। 31 साल 32 सालतिर उहाँ कोअर्डिनेसन बनाउँदाखेरि एउटा समूह बनाएर उहाँ झापा आन्दोलनसँग मिलिसकेपछि कोअर्डिनेसन केन्द्र बनेको। यो इतिहास त हामीले त पढेका छौँ नि, माधव नेपालले मात्रै पढ्नु भएको छैन।
उहाँ चाहिँ 31 सालपछि झापा आन्दोलन 28 सालमा भयो, 28, 29, 30, 31 4 वर्षपछि नेपाल बैंक लिमिटेडको निम्न स्तरको जागिर छोडेर आन्दोलनमा लाग्नुभयो। त्यसपछि उहाँले राम्रै काम गर्नुभयो, पार्टीको प्रमुख हुनुभयो, देशको प्रधानमन्त्री हुनुभयो, जे गर्नुभयो त्यो सबै कुराको त उहाँले चाहिँ लाभ पनि पाउनुभयो, अवसर पनि पाउनुभयो, जिम्मेवारी पनि पाउनुभयो। कति गर्न सक्नुभयो सक्नु भएन त्यो भिन्न कुरा हो, तर सबैका आफ्ना आफ्ना इतिहास छन् है। माधव नेपालले आफ्नो इतिहासको बढाइ चढाइ गर्दाखेरि उहाँको सबै इतिवृत्तान्त जान्नेहरू पनि यही धरतीमा छन् भन्ने कुरा हेक्का राख्नु। तर 15 वर्ष त्यो अवधिमा पार्टीलाई नेतृत्व दिएर माधव नेपालले नेकपा एमालेलाई लोकप्रिय बनाएको त हो नि। लोकप्रिय उहाँले कति बनाउनु भयो। एक समय नेकपा एमाले राम्रै उपलब्धि पनि हासिल गर्यो। मनमोहन अधिकारी अध्यक्ष, उहाँ महासचिव हुँदा पहिलोचोटि निर्वाचित एकल कम्युनिस्ट सरकार अल्पमतको भए पनि बनाएको तथ्य पनि हामीले हेरौँ। अनि 64 सालमा आउँदा 33 सिटमा पार्टीलाई सीमित गरेको पनि उहाँकै नेतृत्व हो। तर नैतिकताको आधारमा राजीनामा दिने महासचिव पनि नैतिकता होइन, उहाँले राजीनामा नदिएको भए त पार्टी कमिटीले हटाउँथ्यो त। उहाँ टिक्ने कुनै ठाउँ थिएन। त्यो मदन भण्डारीले नेतृत्व गरेको जबजको जगमा अगाडि बढेको 51 सालमा एकल कम्युनिस्ट पार्टीको सरकार बनाएको 64 सालमा 54 सालमा स्थानीय चुनावमा करिब 60% देशभरिका स्थानीय निकायहरूमा जितेको पार्टीलाई अनि कति सिटमा उहाँले सीमित गर्नुभएको थियो। त्यो त देशको सबैभन्दा जेठो पार्टी काङ्ग्रेस पनि त त्यस्तै अभिगतमा पुगेको थियो होला। तर त्यो सबै नेतृत्वको कमाल त माधव नेपालको थियो नि त। 64 सालको असफलताका निम्ति उहाँलाई कसैले राजीनामा दिन भनेको थिएन। तर पार्टी कमिटीमा यो पार्टी के कारणले यो स्थितिमा आयो भन्ने कुराको छलफल हुनेवाला थियो। त्यो छलफलको निष्कर्षले माधव नेपाल थप नेतृत्वमा रहिरहने स्थिति हुन्थेन र उहाँ कसैलाई पनि केही नभनिकन पहिल्यै भाग्नुभएको। नैतिकताको चाहिँ रातो बर्को ओढेर उहाँले राजीनामा दिनुभएको। उहाँलाई राजीनामा मागिएको पनि होइन, छलफलबाट भाग्नका निम्ति आफ्ना कमी कमजोरीहरूमा चाहिँ आलोचना हुन्छ, छलफल हुन्छ, ती अभिलेखबद्ध हुन्छन् भनेर त्यसलाई रोक्नका निम्ति उहाँले राजीनामा गर्नुभएको। अब नि त्यसो हो भने यत्रो लामो इतिहास बोकेको नेकपा एमालेको इतिहास बेग्लै छ। नेकपा एमालेप्रति आस्था राख्ने मान्छेहरू अहिले चिन्तित छन्। पार्टी विभाजनमा डिलमा पुगेको छ, घोषणा हुन मात्रै बाँकी छ। अब राजनीतिक रूपमा त भइसकेको छ, कानुनी रूपमा बाँकी छ। यस्तो अवस्थामा 5 दशकसँगै केपी ओली र माधव नेपालले नेकपा एमालेको लागि, कम्युनिस्ट आन्दोलनको लागि जीवन बिताउनु भएको छ, राजनीति गर्नुभएको छ। अब तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो, उहाँहरूले आत्मआलोचना गर्नु पर्यो, हिजो नेतृत्व खुइलाएको त्यो भयो भने सम्भावना छ भन्नुभएको छ नि। उहाँहरू आत्मआलोचना गर्ने र तपाईँहरूले पनि 28 गते जे नियुक्ति गर्नुभएको छ त्यो कुरालाई फिर्ता लिएर त पार्टी मिल्न त आइतबार लाग्दैन। त्यो फिर्ता हुन्न। तपाईँहरूले विधान पढ्नुहोस्। केपी ओलीले व्यक्तिगत निर्णय गर्नुभएन। 28 गते व्यक्तिगत निर्णय गर्नुभएन। केन्द्रीय कमिटीको आवश्यक सङ्ख्या बसेर, बहुमत केन्द्रीय सदस्यहरू बसेर सर्वसम्मतिले केन्द्रीय कमिटीको 10औं बैठक भयो 28 गते। त्यसले 23 जना कमरेडहरूलाई केन्द्रीय कमिटीमा थप गर्यो। पार्टी एकताको वैधानिक व्यवस्था अन्तर्गत, एकताबद्ध गर्न सकिने व्यवस्था अन्तर्गत। त्यसपछि तुरुन्तै केन्द्रीय कमिटीको उहाँहरूलाई पनि सामेल गरेर केन्द्रीय कमिटीको 11औं बैठक बस्यो। 11औं बैठकले चाहिँ आवश्यक निर्णय, बाधा अड्काउ फुकाउने लगायतका विभिन्न निर्णयहरू गर्यो र केही साथीहरू चाहिँ ठुलै सङ्ख्यामा उपस्थित नभएको देखियो। उहाँहरूले बहाना गर्न भएन के। अनि प्रधानमन्त्रीले चैत 2 गते उहाँहरूसँग छलफल गर्नुभयो। चैत 3 गते त अझ चाहिँ सबै साथीहरू, केन्द्रीय कमिटीका, संसदका, सङ्घीय संसदका, प्रदेश सभाका सदस्यहरू सबै आउनुहोस् भनेर प्रधानमन्त्रीले अझ पार्टी अध्यक्षको हैसियतमा बालुवाटारमा चियापान पनि आयोजना गर्नुभयो। उहाँहरूले घोषणा गरेर बहिष्कार गर्नुभएको छ। 28 गतेको उहाँहरूले बहिष्कार गरेको घोषणा गर्नु भएन, तर उहाँहरू चाहिँ त्यो बैठकमा आउनु भएन। 3 गतेको चियापान उहाँहरूले बहिष्कार गर्नुभएको छ प्रचण्डको निर्देशनमा। त्यसपछि 7 गते केन्द्रीय कमिटीको 12औं बैठक बस्यो। त्यो बैठकमा पनि उहाँहरू आउनु भएन, बहिष्कार गर्नुभएको छ। केन्द्रीय कमिटीको 10औं, 11औं, 12औं 3वटा बैठकले निर्णय गरेर पार्टी आफ्नो गतिमा अगाडि बढिसक्यो। रेल गुडिसक्यो। यात्रुहरू छुट्न सक्छन्, अर्को स्टेसनमा आए भेटिन सक्छन्, चढ्न सक्छन्, तर गाडी अगाडि बढिसक्यो। उहाँहरूले केन्द्रीय कमिटी भन्दा माथि आफूलाई सुप्रिम ठान्न जरुरी छैन। त्यो महाधिवेशन नभएको बेलामा केन्द्रीय कमिटी सुप्रिम अङ्ग हो। चाहिँ 2टा महाधिवेशनको बिचको सर्वाधिकार सम्पन्न अङ्ग केन्द्रीय कमिटी हो। त्यसले महाधिवेशनमा जाने फैसला गरेको छ।
त्यसले बाधा अड्काउ फुकाउको व्यवस्था गरेका छ। त्यसले अध्यक्ष र महासचिव मात्रै पदाधिकारी रहने, अरू सबै आयोजक कमिटी सदस्य रहने भन्ने व्यवस्था गरेको छ। त्यसले जरुरी कार्यविभाजन गरेको छ र उहाँहरूलाई चित्त बुझिएको थिएन भने केन्द्रीय कमिटीको 7औं बैठकमा उहाँहरू त निर्णय गरेर बहिष्कार गर्नुभएको छ। 28 गतेको बैठकका निर्णय चित्त बुझेका थिएनन् भने बाटामा मादल बजाएर, डम्फु बजाएर, सनै बजाएर, कुनै गार्डनमा, हेरिटेज गार्डनमा चाहिँ भेला गरेर, समानान्तर गतिविधि गरेर ती सच्चिन्छन्। ती सच्चिने वैधानिक प्रक्रिया के हुन् भने 28 गतेको निर्णय चित्त बुझेका थिएन भने 7 गतेको निर्णयमा आएर यी निर्णय चाहिँ हामी मान्दैनौँ, नयाँ निर्णय गरेर जाउँ भनेर भन्न सक्नुहुन्थ्यो। उहाँहरू त 3 गते बहिष्कार गर्नुभयो, 7 गते बहिष्कार गर्नुभयो, अहिले पार्टीलाई बहिष्कार गर्ने, केपी ओलीलाई अध्यक्षका रूपमा डिस्कार्ड गर्ने, अपमान गर्ने, गाली गलौज गर्ने, समानान्तर गतिविधि गर्ने गरिरहनु भएको छ। यो त काँसी जाने कुतीको बाटो जस्तो भयो। तपाईँ चाहिँ लासा पुग्ने हो भने कुतीको बाटो हिँड्न पर्यो। तर तपाईँहरूमाथि एउटा आरोप छ कि उहाँहरूको वर्षौँ एमालेमा रगत पसिना बगाएकाहरूलाई होइन, रगत पसिना बगाएकाहरूलाई बायस गर्ने, 2-3 वर्ष अगाडि माओवादीबाट आएकाहरूलाई त्यो सम्मान गर्ने, जस्तो बादललाई इन्चार्ज बनाइदिनु भएको छ, उताका इन्चार्ज हटाइदिनु भएको छ। यो चाहिँ जरुरी अहिलेको प्रबन्ध हो। अष्टलक्ष्मी शाक्य चाहिँ धुम्बराई देखा पर्नु भएको छैन, मुख देखाउनु भएको छैन, पार्टीमै हुनुहुन्न भने अनि यो बागमती प्रदेशमा इन्चार्ज चाहियो चाहिएन? रामबहादुर थापा बादल त केन्द्रीय कमिटीको, आयोजक कमिटीको सदस्य त उहाँ हुनुहुन्छ। अष्टलक्ष्मी शाक्य र रामबहादुर थापा बादल हिजो चाहिँ एकताबद्ध पार्टीमा पनि रामबहादुर थापा बादल उहाँको नेतै हुनुहुन्थ्यो, सचिवालयमा हुनुहुन्थ्यो, अष्टलक्ष्मी स्थायी कमिटीमा हुनुहुन्थ्यो। एवं रीतिले जरुरी कार्यविभाजन र कार्य प्रबन्ध मिलाइएको छ। अब हिजो को कति सँगै थियो भन्ने कुराको सन्दर्भमा हेर्नुहुन्छ भने कति धुमधामसँग बिहेबारी भएको हुन्छ, एकले अर्कालाई बुझिन्छ, अभिभावकले मागी भागी प्रेम कस्ता बिहे हुन्छन्, लामो समय दाम्पत्य जीवन बिताइएको हुन्छ। एउटा आवेगले डिभोर्स भयो भने के हुन्छ, सम्बन्ध विच्छेद भयो भने के हुन्छ? हामी श्रीमान श्रीमती थियौँ भनेर चाहिँ एकदम खुसी भएर दङ्ग परेर हुन्छ र? त्यो त विघटन त भइसक्यो, बाटो त अलग भइसक्यो, श्रीमान श्रीमतीको सम्बन्ध त टुङ्गिसक्यो, दाम्पत्य जीवन त रहेन नि त। पार्टीमा पनि के हो भने पार्टी हुनका निम्ति यसको विधान मान्नुपर्छ, यसको अनुशासन मान्नुपर्छ, यसको राजनीति मान्नुपर्छ, यसको नेतृत्व मान्नुपर्छ। तर यदि 4वटा कुरा नमान्ने हो भने म पार्टीमा छु भनेर कुरा गरिरहनुको केही अर्थ हो। तर उहाँहरू पार्टी नेतृत्व अझ केपी ओलीलाई निरङ्कुश हुनुभयो, नेकपालाई निजीकरण गर्नुभयो, उहाँको निरङ्कुशताको विरुद्ध हामी लड्छौँ, अन्तिम सास रहन्जेल लात्ता हानेर भित्तामा पुर्याउन्जेल पनि लड्छौँ भनिरहनु भएको छ नि त। के केपी ओली निरङ्कुश हुनुभयो? सास चाहिँ अब कति फेर्नुहुन्छ, पहिलो सास फेर्नुहुन्छ कि मध्य सास फेर्नुहुन्छ कि अन्तिम सास फेर्नुहुन्छ, यो हाम्रो विषय भएन, सम्बन्धित व्यक्तिहरूको विषय हो। उहाँहरूले सरकारलाई हल्ल न चल्ल बनाउनु भएको थियो, पार्टीलाई कब्जा गर्न खोज्नु भएको थियो प्रचण्डसँग मिलेर, विधि प्रक्रियाको धज्जी उडाउनु भएको थियो, महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई अपमानित गर्नुभएको थियो, बदनाम गर्नुभएको थियो। केपी ओलीले यी कुनै कुरा नमान्नु भएको सत्य हो। यो नमान्नु भएकै हो र भोलि पनि उहाँले मान्नुहुन्न भन्ने मलाई चाहिँ किन विश्वास छ भने केपी ओली माधव नेपालले किस्तीमा राखेर सहमतिका नाममा पार्टी अध्यक्ष बनाउनु भएको होइन कि। उहाँ त महाधिवेशनमा माधव नेपालसँगै लडेर कार्यकर्ताको, महाधिवेशन प्रतिनिधिहरूको समर्थनमा भएर यो पार्टीको बागडोर सम्हाल्नु भयो। यो एमाले हुँदाको कुरा गरिरहनु भएको छ कि नेकपामै कुरा? नेकपामा पनि केपी ओली अध्यक्ष किन हुनुभयो? पहिलो अध्यक्ष भन्दा नेकपा एमालेको महाधिवेशनबाट अथोरिटी प्राप्त अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँ पनि नेकपा एमाले भन्ने रहिरहन्छ र भने पार्टी होइन। तपाईँ दुईटा अध्यक्षले सही गरे। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गर्नुभयो, माओवादी केन्द्रका हिसाबले प्रचण्डले उहाँ पनि त हेटौँडा महाधिवेशनबाट निर्वाचित भएर मैले माने। उहाँ निर्वाचित हुनु होइन भने होइन नि त। प्रचण्ड अध्यक्ष होइन, बादल हुनुहुन्थ्यो भने छ र हामीले। कुरा के हो भने दुईजनाले दुईटा पार्टीको अथोरिटीको आधारमा हस्ताक्षर गरेर पार्टी एकता भयो। सङ्क्रमण कालभरि सहमतिमा गर्ने जुनसुकै निर्णय र महाधिवेशनमा जाने, सकेसम्म महाधिवेशन पनि सहमतिमा गर्ने भन्ने लिखित हस्ताक्षर गरिएका कागजात छन्। अनि बिचमा बगवासहरू किन त? बिचमा अन्यथा कुरा किन त? अनि पहिलो अध्यक्ष कसरी हुनुभयो त केपी? अनि केपी ओली 71% चाहिँ जनमतको प्रतिनिधित्व गर्ने पार्टी पहिलो हुन्छ कि 29% चाहिँ जनमतको प्रतिनिधित्व गर्ने पार्टी हुन्छ? साइज जनताले त साइज, प्रचण्डको साइज के हो, केपी ओलीको साइज के हो, हैसियत के हो, जिम्मेवारी के हो, जनताले कसलाई कति पत्याए
त्यो त सबै स्पष्ट छ। तर त्यो हस्ताक्षरमा एकताको हस्ताक्षरमा त पहिलो र दोस्रो भन्ने त कहीँ लेखेको छैन नि। तपाईँले पार्टीको माइन्युट हेर्नु भएको छ कहिल्यै? त्यतिखेर नेकपाको माइन्युटमा 1 नम्बरमा केपी ओली, 2 नम्बरमा पुष्पकमल दाहाल भनेरै उपस्थिति नै त्यसरी जनाइन्थ्यो। अनि पुष्पकमल दाहालको 1 नम्बरमा किन लेखिएन त? उपस्थितिकै आधारमा तपाईँहरू उपस्थिति पनि त्यही हो, सबै हैसियत पनि त्यही हो। पुष्पकमल दाहाल प्रचण्ड चाहिँ नेकपा एमालेमा आफ्नो पार्टी लिएर एकताको नाममा मिसिनु भएको हो कि। जनताले 74 सालमा मतदान गरेको पनि के हो भने तपाईँ 60-40 को आधारमा उम्मेदवार उठाइयो। प्रतिनिधि सभामा मौजुदा प्रतिनिधि सभामा हेर्नुहोस् न, माओवादी केन्द्रबाट निर्वाचित भएका र एमालेबाट निर्वाचित भएकाको सङ्ख्या हेर्नुभयो भने 60% निर्वाचित के अरे उम्मेदवार उठाएको नेकपा एमालेका 71% सांसदहरू आउनुभयो जितेर। 40% उम्मेदवार उठाएका भागबन्डा गरिएको छ नि, भाग लागेको हो नि त, त्यसअनुसार गरेको 29% जितेर आउनु भएको छ। अनि प्रचण्डलाई केपी शर्मा ओलीले नेता मान्छु, तपाईँ नेता हो भनेर कहिले भन्नुभएको छ त? कहिले पनि भन्नुभएको छैन। र मैले जति बुझेको छु यो जीवनकालमा प्रचण्डलाई केपी ओलीले नेता न हिजो स्वीकार्नु भएको छ, न आज स्वीकार्नुहुन्छ, न भोलि स्वीकार्नु। तर एउटै जहाजको 2टा पाइलट भन्ने त केपी ओली 2टा पाइलट हो, को पाइलट हो नि त। को पाइलट पनि भन्नु भएन नि त। 2टा पाइलट भनेको एउटा मुख्य हुन्छ, एउटा सहायक हुन्छ। त्यो उहाँले क्याल्कुलेटिभ हिसाबले नै भन्नुभएको छ सभागृहमा घोषणा गर्दा। हामी एउटा जहाजका 2टा पाइलट हौँ, हामीले यो एकताबद्ध पार्टी हाँक्छौँ भन्नुभएको छ। त्यसमा मुख्य पाइलट र को पाइलट दुइटै हुन्छ। मुख्य पाइलट म नै हुँ भन्न खोज्नु भएको त सत हो, ताली बजाउनु भएको छ त प्रचण्डले। तर उहाँहरूको आरोप के छ भने झापाबाट चुनाव जित्न नसक्ने अवस्था भएपछि राजेन्द्र निङदेनले सहयोग गरेर जित्नु भएको, उहाँलाई आफै विश्वास थिएन भन्छ। अनि केपी ओलीको प्रचण्डले चिन्ता गर्ने होइन के? किन चिन्ता गर्ने होइन भने प्रचण्ड जस्तो यसो आक्कल जुक्कल, कहिले रोल्पा, कहिले सिरा, कहिले चितवन, कहिले कहाँ, कहिले कृतिपुर भन्दै डुलुवा हुँदै निर्वाचन क्षेत्र खोज्दै हारेको चुनावलाई जितेको घोषणा गर्दै केपी शर्मा ओली प्रतिनिधि सभामा आउनु भएन। उहाँ 48 सालमा जित्नुभयो, 51 सालमा जित्नुभयो, 56 सालमा जित्नुभयो, 64 सालमा उहाँले चुनाव हार्नुभयो, अनि 70 सालमा जित्नुभयो, 74 सालमा जित्नुभयो। उहाँ एक पटक होइन, आधा दर्जन पटक त्यहाँबाट जित्नु भएको छ। र तपाईँले एउटा कुरा के हेक्का राख्नुहोस् भने प्रचण्डको त्यो बेलामा छोराको निधन भयो, त्यस कारणले विभिन्न निर्धारित ठाउँमा जान सक्नु भएन, त्यो बेग्लै कुरा हो। नत्र केपी शर्मा ओली 84 ठाउँमा देशभरि चुनावी सभाहरूलाई सम्बोधन गर्न, अपिल गर्न, मतदाताहरूलाई शिक्षित गर्न पुग्नुभयो। अरू नेताहरू त आफ्नो निर्वाचन क्षेत्रभन्दा कोल्टे पनि पाइला सारेको होइन नि त। त्यसो भएको हुनाले केपी ओली आफ्नो निर्वाचन क्षेत्र नटेकी निर्वाचन जितेर आउनुभएको झापाबाट, त्यो कुरा हेक्का राख्नु पर्यो। र फेरि पनि त निर्वाचन भइहाल्छन् नि। प्रचण्डको निर्वाचन क्षेत्र बदलिँदै कहाँ पुग्छ? चितवनबाट बसाइ सर्दै उहाँ कहाँ पुग्नुहुन्छ? कास्कीको ढिकुर पोखरी पुग्नुहुन्छ कि, अथवा सिन्धुली पुग्नुहुन्छ कि, अथवा रोल्पै फेरि फर्किनुहुन्छ कि, रुकुममा गएर नाचगान हेरिरहेको देखेको थिएँ मैले, त्यता जानुहुन्छ कि? दुःख त प्रचण्डजीलाई छ नि त। किन प्रधानमन्त्रीको निर्वाचन क्षेत्रको बारेमा चिन्ता गर्नु पर्यो? त्यस्तो दुःखी प्रचण्डलाई नि अब तपाईँले अलिकति विवादमा पनि तानिनु भयो केही दिन अगाडिको तपाईँको ट्विटले। त्यस्तो फोटो राख्न त हुन्थेन होला नि, प्रधानमन्त्रीको सल्लाहकार लिएर तपाईँ हटाउन बाध्य पनि हुनुभयो। होइन, यस्तो धेरै शुभेच्छुकहरूले त्यो हटाइदिनुहोस् भनेर मैले केही शुभेच्छुक अग्रजहरूको सल्लाह मानेर हटाएको। प्रचण्डको यो पब्लिक प्रोपर्टी हो, त्यो चाहिँ उहाँ कुन बेला रुनुभयो त्यहाँ मिति लेखिएको हुन्न। उहाँका हाँसेर रेखा थापासँग कम्मर मर्काएका तस्बिर पनि छन्, उहाँका विभिन्न भावभङ्गीका तस्बिरहरू छन्, उहाँ रुनुभएको तस्बिर पनि चाहिँ तपाईँले गुगलमा सर्च गर्दा त्यही भेटिन्छ। उहाँ तनावमा टाउको छामेका तस्बिर पनि देख्नुहुन्छ, नाचगान गरेका तस्बिर पनि देख्नुहुन्छ। प्रचण्डले चाहिँ यो एमाले त चाहिएन, नेपाली काङ्ग्रेसमा मिले हुन्छ भनेर बर्दियामा भाषण गर्नुभएको थियो, त्यो पनि चाहिँ सुरक्षित नै छ आर्काइभमा। आफ्नो कर्मका यी विभिन्न चाहिँ तस्बिर झाँकी झलकहरू प्रयोग हुँदा कुनै यो चिन्ताको विषय होइन। कुरा के हो भने प्रचण्डले आफै रिट निवेदन लिएर सर्वोच्चमा पुग्नु भएको थियो, सर्वोच्चले अस्वीकार गर्यो। हिजो मात्रै पनि फेरि उहाँहरूले प्रधानमन्त्रीले चाहिँ यथास्थितिमा विश्वासको मत लिनुपर्छ भन्दै उपचार खोज्नु भएको थियो। कुन विद्वान अधिवक्ता जानुभयो त्यो भिन्न कुरा हो। सर्वोच्च अदालतले चाहिँ सुनवाई गर्न आवश्यक नभएको विश्वासको मत लिनु नपर्ने भन्यो। यी चिजहरू त आउँछन्। कुरा के हो भने मैले जति लेख्छु जति बोल्छु म प्रधानमन्त्रीको सल्लाहकारको हैसियतले मात्रै पनि बोल्दिनँ। केही एक थरी चाहिँ मानिसहरू के भन्छन् भने प्रधानमन्त्रीको सल्लाहकारको हैसियतले यो भन्नु।
प्रचण्डसँग एउटै कमिटीमा बसेर केन्द्रीय कमिटीमा रहेर काम गरेको म राजनीतिक मान्छे पनि त हुँ। प्रचण्डका बारेमा उहाँको राजनीतिका बारेमा समीक्षा विश्लेषण गर्ने त्यो ल्याकत पनि त म राख्छु। उहाँको चाहिँ उहाँले आफूले अहिले मन पराउनु होला रेखा थापासँग नाचेको तस्बिर ती पनि त छन्, सन्दर्भवश ती पनि प्रयोग हुन्छन्। हिजो उहाँ रुनुभयो होला। मैले पछि चाहिँ के बुझेँ भने त्यो तस्बिर उहाँ जुन विवल अवस्थामा दुखी हुनुहुन्छ त्यो तस्बिर उहाँको छोराको चाहिँ निधनको बेलाको तस्बिर हो भन्ने मैले पनि पछि तस्बिरहरू तपाईँले नथाहा पाएरै राख्नु भएको थियो। त्यो सबै त्यहाँ लेखिएको हुन्न नि त। तस्बिर प्रचण्ड कतिखेर रुनुहुन्छ भन्ने सबै चिज हामीलाई के मतलब हुन्छ? तर अलि बढी आलोचित चाहिँ हुनुभयो नि तपाईँ है। आलोचना त एक थरी माओवादी भाइहरू छन्, प्रचण्डलाई धुरी बनाएर उनीहरूले चाहिँ मलाई त सधैँभरि प्रतिनिधि सभाको पुनर्स्थापनाको फैसला भएको दिन सूर्य थापाको हार्ट एट्याक भएर निधन भयो भनेर मेरो चाहिँ अपरेसन गरेको बेलाको फोटो पनि राखेका छन्। तिनीहरूले हेरुन् न आफ्नो अनुहार। मैले त चाहिँ उनीहरूको कर्मलाई रिमाइन्ड गराउने काम गरेको हुँ, त्यति मात्रै हो। तर 2 घन्टामै हटाउनु भयो नि तपाईँ। होइन, मैले अघि भने केही शुभेच्छु केही मित्रजनहरूले यो चाहिँ त्यो सन्दर्भको हो, यसलाई चाहिँ गलत अर्थ लाउन खोजेका छन्, त्यो गलत अर्थ लाउन नदिनु। तर सूर्य थापा लेखाइको हिसाबले सामाजिक सञ्जालमा लेखाइको हिसाबले अलि बढी विवादमा आउनुहुन्छ र तपाईँले मान्छेको मुटु छेड्ने गरी नै लेख्नुहुन्छ नि लेख्न चाहिँ। अनि त्यो मेरो शैली होला। मान्छेको अपराध गर्नेहरूको अपराधको म धज्जी उडाउँछु, राम्रो गर्नेहरूलाई म प्रशंसा पनि गर्छु। यही विषयमा तपाईँको वामदेव गौतमसँग पनि त भएको थियो नि एकपटक, तपाईँलाई याद छ नि? पुरानो सन्दर्भ हो। वामदेव गौतमलाई देशको प्रधानमन्त्री बन्न सक्ने ल्याकत राख्नुहुन्छ, पश्चिम नेपालबाट वामपन्थी आन्दोलनमा सक्रिय व्यक्तित्व हो भनेर भन्ने मान्छे मै हुँ। उहाँको दिमागमा प्रधानमन्त्री जीवनमा बन्छु भन्ने कहीँ परेको थियो भने त्यो मैले अभियान चलाइसकेपछि 70 सालको निर्वाचनमा प्युठानमा त्यो क्याम्पेनिङको नेतृत्व मैले गरिसकेपछि उहाँलाई परेको थियो होला। पछि उहाँ दुष्टहरूको घेराबन्दीमा पर्नुभयो, बगिनुभयो। अनि बाँचुन्जेललाई निर्वाचन क्षेत्र तपाईँको प्युठान हुन्छ भनेर हामीले लगेका थियौँ। उहाँ छोडेर बिचमै छोडेर कहाँ जानुभयो? अब उहाँ चाहिँ निर्वाचित सांसद हुने हैसियत, त्यो जग, त्यो धरातल बिर्सेर अहिले घडीको लङ्गुर जस्तो हल्लिरहनु भएको छ। त्यो त्यो हो नि त। पार्टी एकता गर्छु भनेर त लाग्नु भएको छ नि, त्यो त सकारात्मक होला नि। कुन पार्टी एकता? पहिला नेकपा प्रचण्ड एकातिर फर्केका छन्, केपी ओली एकातिर फर्केका छन्, एकैतिर फर्कने तागत छ भन्नुभयो। पछि माधव नेपालसँग र केपीसँग मिलाउँछु भन्नुभयो। अहिले कहाँ हुनुहुन्छ थाहा छैन। अब वामदेव गौतम अहिले भैँसी पार्टीमा आफ्नो निवासमा हुनुहुन्छ। जति बेला पार्टी एकता गर्ने, पार्टीलाई प्रभावकारी बनाउने, सरकारलाई कामकाजी बनाउने जुन हैसियत थियो त्यो बेला उहाँले विभिन्न खालका फरक मत राख्दै भैँसी पार्टीमा गुटगत बैठकहरू गर्दै 5 जनाको गुट जुटाउँदै विभिन्न खालका गुटगत चलखेलहरू गर्दै हिँड्नुभयो। र सुरुवात चाहिँ प्रचण्डलाई पनि त्यो ढङ्गले चाहिँ उकास्ने काम उहाँले गर्नुभयो। जतिखेर वामदेवले पार्टी एकताका निम्ति सरकारको सफलताका निम्ति भूमिका खेल्न सक्नुहुन्थ्यो उहाँ बगिनुभयो, बरालिनुभयो, विचलन हुनुभयो। आफ्नो पदीय आकाङ्क्षाले, आफ्नो चाहिँ त्यो पदलोलुप्ताले त्यो चाहिँ उहाँ वशीभूत हुनुभयो र पार्टी सरकार सबैलाई यो भणखालोमा हाल्ने गरी भूमिका खेल्नुभयो। आज वामदेव इरानको राजा पहलवीले चाहिँ भनेका थिए के भनेर पढ्न पाइन्छ, जतिखेर म इरानमा थिएँ इरान बुझ्न सकिनँ, आज म इरान बुझेको छु तर इरानमा छैन भन् जस्तै जतिखेर वामदेव थिए उनले नेकपा बुझ्न सकेनन्, नेकपाले प्राप्त गरेको जनादेश बुझ्न सकेनन्, आफ्ना तुच्छतम स्वार्थका निम्ति चलखेल गरे। त्यतिखेर उनले पार्टी एकताका निम्ति भूमिका खेल्न सक्थे। आज वामदेव हुनुहुन्न, नामदेव जस्तो हुनुभएको छ। वामदेवले भनेर न एकता हुन्छ न विभाजन हुन्छ, न जुट हुन्छ न फुट हुन्छ। वामदेव रमिते मात्रै हुनुभएको छ। उहाँको एकता अभियान भ्रम अभियान हो। त्यो अभियानले न माधव नेपाल र केपी ओलीलाई मिलाउने सामर्थ्य राख्छ, न हिजो प्रचण्ड र केपी ओलीलाई मिलाउन उहाँले सक्नुभयो। त्यसो भएको हुनाले उहाँ चाहिँ आफ्नो यथार्थको जगमा उभिएर आफ्नो भावी भूमिका तय गरे हुन्छ। धेरै भ्रम दिनु आवश्यक छैन। भनेपछि कतिपयले के भन्छन् भने नेकपाको जुन अभिगत भयो, आज नेकपा एमाले र माओवादी भयो अथवा एमालेको जुन अभिगत भयो, यसको मेन कज नै वामदेव हुन् भनेर मुख्य रुट कज, प्रारम्भकर्ता, थालनीकर्ता, भाँडभैलोकर्ता। जनताले तिरस्कार गरिसकेपछि पनि फेरि निर्वाचित मान्छेलाई राजीनामा गराएर भए पनि चुनाव लड्ने त्यो महत्त्वाकांक्षा, त्यो अनि संविधान संशोधन गरेर राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने व्यवस्था गर्नका निम्ति प्रचण्डलाई सहमत गराएर उहाँले कार्यदलै गठन गर्नुभएको थियो, जो चाहिँ गर्भमै तुइयो।
यो सबै गर्न हुने नहुने कामको थालनीकर्ता उहाँ हो। तर उहाँलाई पटक पटक भेट्न सपरिवार फेरि प्रधानमन्त्री भोलि भैँसे पार्टी होइन, उहाँहरू त सहयोद्धा त हो नि, लामो समयका सहयोद्धा हो। भेटघाट गर्ने, उहाँलाई सम्झाइ बुझाइ गर्ने कुरा त प्रधानमन्त्रीको कर्तव्य हो नि। वामदेव पनि धेरै पटक चाहिँ आउनुभएको छ। अहिले उहाँको श्रीमती बोल्नै दिनु भएन रे अस्ति प्रधानमन्त्रीले हो वामदेव। उहाँको श्रीमती संसदीय दलको सदस्य हुनुहुन्छ, छोराले पनि नेकपा एमालेमै राजनीति गरिरहेका छन्। वामदेव बोल्दा बोल्दै राजीनामा मागेपछि यो चाहिँ वामदेवले के बोल्नुहुन्छ, सार्वजनिक जीवनमा उहाँको के छ त्यसबारेमा मैले धेरै टिप्पणी गर्दिनँ। मैले हिजोका कुराको बारेमा भने अब पार्टीका बैठकभित्र, संसदीय दलभित्र, अरू ठाउँमा उहाँले के चाहनुभयो, प्रधानमन्त्रीले के भन्नुभयो, यो पनि टिका टिप्पणीको विषय। भनेपछि एमाले तीन टुक्रा हुन खोजे हो। वामदेव गौतम एकातिर, माधव नेपालहरू अर्कोतिर, केपी ओली त अब मुख्य नेतृत्व। एमालेका केही नेता कता कता बाँडिन्छन् त्यो भिन्न कुरा हो। नेकपा एमाले एकताबद्ध छ। केपी शर्मा ओली यसको अध्यक्ष हुनुहुन्छ। सूर्य चिन्ह यसको चुनाव चिन्ह हो। यो चाहिँ नवमहाधिवेशनको चाहिँ महाधिवेशनको मञ्चबाट निर्वाचित नेतृत्वको अथोरिटीका आधारमा अगाडि बढेको छ। केही मान्छे चोइटिएर विभिन्न ठाउँमा जान सक्छन्, केही मान्छे चाहिँ विभाजनकारी गतिविधि गर्न सक्छन्, अपराधपूर्ण काम गर्न सक्छन्, प्रचण्डसँग मिल्न पनि जान सक्छन्, प्रचण्डको निर्देशनमा चल्न पनि सक्छन्। तर नेकपा एमाले सूर्य चिन्ह, यसको वैधानिक हैसियत, यसको भूमिका, राष्ट्रिय राजनीतिमा यसले निर्वाह गर्दै आएको चाहिँ भूमिका, यो एक छ, एकताबद्ध रहन्छ। र व्यक्तिको फेरबदल त हुन्छ नि। एउटा मान्छे जीवनभर कोही एमालेका लागि मात्रै भनेर जन्मिएको त हुन्न नि त। एमाले त उहाँहरूले गर्दै जाँदा बनेको हो। उहाँहरूलाई चित्त बुझेन भने छोड्न पनि त सक्नु। तर नि अब उहाँहरूले लगभग 77 जिल्लामै समानान्तर कमिटी बनाउनु भयो। के काठमाडौँमै बनाउनुहुन्छ? कस्ता मान्छे हुनुहुन्छ? जनताले के भनेका छन्, कार्यकर्ताले के भनेका छन्? हिजो चाहिँ सोम मिश्रले घोषणा गर्नुभयो म तपाईँहरूको गुटको इन्चार्ज होइन भन्नुभयो। अस्ति धनबहादुर घले संविधान सभाको सदस्य र डाक्टर रामकुमार अधिकारी बागमती प्रदेशको प्रदेश सभा सदस्यले हामी तपाईँहरूको साथमा छैनौँ, यो विभाजन गुटबन्दीको पक्षमा छैनौँ भन्नुभएको छ। देशभरि चाहिँ यो प्रचण्डलाई नेतृत्वमा चाहिँ स्थापित गर्ने गरी प्रचण्डको आदेश निर्देश र निर्देशन अनुसार उहाँहरूले जे गरिरहनु भएको छ, यो बुझ्दै जाँदा कार्यकर्ताको ठुलो पङ्क्ति, नेतृत्वको पनि ठुलो पङ्क्ति चाहिँ फिर्ता हुन्छ। तपाईँले लालबाबु पण्डितलाई देख्नु भएको छ। मैले पटक अन्तर्बाट लिइसकेँ। उहाँ चाहिँ माधव नेपालको प्यानलबाट उपाध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, लोकप्रिय मन्त्री हुनुहुन्थ्यो। उहाँ चाहिँ सङ्घीय मामला मन्त्री पछिल्लो समय पनि हुनुहुन्थ्यो। शेरबहादुर तामाङ हेरौँ, बुढाबुढी नै उहाँहरू फर्किनुभयो। उहाँहरू पनि मैले गरिसकेँ। ठुलो पङ्क्ति तपाईँले देख्न चाहनुहुन्छ। अन्तिममा माधव नेपाल सहित सानो हिस्सा प्रचण्डसँग सामेल हुनसक्छ। वामदेव गौतम, माधव नेपाल, अरू नेताहरू पनि उहाँहरू रियलाइज गरेर फर्किनुभयो भने पार्टीमा उहाँहरूको सम्मान। तर उहाँहरू केपी ओलीको अगाडि आत्मसमर्पण गर्दैनौँ, हामी छुट्टै गुट भेला गर्छौँ, छुट्टै कमिटी बनाउँछौँ र अन्ततोगत्ता हामी एमालेको आधिकारिक हामी नै हुन्छौँ। यो प्रश्न छ कि केपी ओलीका अगाडि आत्मसमर्पण गर्दैनौँ, रियलाइजेसन गर्दैनौँ, महसुस गर्न सक्दैनौँ, प्रचण्डको चाहिँ अगाडि तोम शरणम गर्छौँ भन्ने उहाँहरूको राजनीति त बुझिएकै छ नि, छर्लङ्ग छ के। जीवन शर्माले एउटा गीत गाउनु भएको छ नि, फाटेको जालोले छेके पनि छर्लङ्ग देखेको हेर साथी हो भन्ने हालत त छ त। त्यसो हो भने म अब अन्तिमतिर छु। त्यसो हो भने माधव नेपालहरूले के निर्णय गर्नुभयो भने हामी पार्टी पनि फोड्दैनौँ, पार्टीको निर्णय पनि मान्दैनौँ भनिसकेपछि कहिलेसम्म तपाईँहरू अब यो उहाँहरूलाई यसरी काम गर्न छाडा हुन दिने त? उहाँहरूलाई प्रकट हुन दिनुहोस्। उहाँहरूलाई आफ्नो स्वरूपमा, आफ्नो नियतमा, आफ्नो चाहिँ चलखेलमा, प्रचण्डको निर्देशनमा, देशी विदेशी शक्तिहरूको आदेश निर्देशमा, उक्साहटमा कुन स्वरूपमा प्रकट हुन सक्नुहुन्छ त्यो हुन दिनुहोस्। वेट एन्ड सीमा हो तपाईँहरू? वेट एन्ड सी होइन। उहाँहरू चाहिँ विधानको उल्लङ्घन हो नि विधानले त्यसको चाहिँ हिसाब किताब गर्छ, कानुनको उल्लङ्घन हो नि कानुनले हिसाब किताब गर्छ, संविधानको उल्लङ्घन हो नि त्यसको हिसाब हुन्छ, पार्टीको अवज्ञा र पार्टीलाई अपमान गरिएको हो नि त्यसको हिसाब किताब पार्टीले गर्छ। कार्यकर्ता, जनता, मतदाता सबैले हेरिरहनु भएको छ नि त। अहिले आफ्नो पार्टीको सरकार विस्थापन गरेर, मुख्यमन्त्री प्रधानमन्त्री विस्थापन गरेर, प्रदेश सरकार र सङ्घीय सरकार विस्थापन गरेर उहाँहरूले चाहिँ किन लड्डु खानुभयो, किन शेरबहादुर देउवा कहाँ पुग्नुभयो, किन मधेस केन्द्रित कतिपय दलहरूका नेताहरू कहाँ पुग्नुभयो, के गरिरहनु भएको छ, किन प्रचण्डलाई अविश्वास प्रस्तावमा प्रधानमन्त्री प्रचण्ड भनेर हस्ताक्षर जोडजाड पारेर उहाँहरूले चाहिँ पुस 5 गते नै प्रतिनिधि सभामा पनि एउटा अवैधानिक ढङ्गको अविश्वास प्रस्ताव दर्ता गर्ने कोसिस किन गर्नुभयो। उहाँहरूका सबै नियतहरू छर्लङ्ग छन्।
अपराध बोधलाई स्वीकार गरेर सच्याएर फर्किनु भयो भने त हिजो पनि हामीले नेता माने। तर आज माधव नेपालले एउटा कुरा सार्वजनिक गर्नुभएको छ, हाम्रो केपी ओली सरकारलाई नै समर्थन छ, यही सरकार निरन्तर हुनुपर्छ भनेर भन्नुभएको छ है एउटा कार्यक्रममा। त्यो चाहिँ उहाँ भन्नुहुन्छ ठिक छ, त्यसलाई हामीले अन्यथा मान्दैनौँ, स्वागतै छ। माधव नेपालमा सद्बुद्धि आओस्, उहाँमा चाहिँ गल्ती स्वीकार्नुहोस्, आफ्ना भुल त्रुटिहरू सच्याउनुहोस्, सुध्रिनुहोस्, राम्रो हुनुहोस्, हिजोको माधव नेपाल हुनुहोस्। यो 71 सालपछि बिग्रिएको बरालिएको गुटगत भावनाले कुटकुट भरिएको माधव नेपाल नहुनुहोस्, यो त हाम्रो आग्रह छ नि त। तर केपी ओलीले हामीलाई पार्टीबाट निकालेछन् भने पनि तपाईँहरूको सुरक्षा गर्न म तयार छु भन्नुहुन्छ फेरि उहाँले कार्यकर्तालाई। गलत के माधव नेपालले आफ्नो अन्तिम सास रन्जेलमा पनि तपाईँहरूको सुरक्षा गर्नु, आफ्नो चाहिँ सुरक्षा गर्नुहोस्। अब बुढेउली पनि लागेको छ, 2009 सालको मान्छे, अब 69 वर्षमा हुनुहुन्छ। जीवनको आखिरी समयमा आएर पार्टी विखण्डन गरेको, पार्टीलाई प्रचण्डको निर्देशनमा चाहिँ धुजा पारेको, यसको सम्भावनामाथि खेलेको, आफ्ना तुच्छ स्वार्थका निम्ति यो गतिविधि गरेको, यो अपराध इतिहासमा अभिलेखबद्ध हुने, जनता कार्यकर्ता मतदाता सबैले दुत्कारने, देशको कम्युनिस्ट आन्दोलनले उहाँलाई तिरस्कार गर्ने, दुत्कारने र उहाँको भूमिकालाई जस्ताको तस्तै राजहाँसले पानी र दुध छुट्याए जस्तो छुट्याउने गरी अभिलेखबद्ध गर्ने काम पनि सँगसँगै भइरहेको छ। त्यो कुरा उहाँले हेक्क राख्नुहोस्। तर तपाईँहरूले पनि र केपी शर्मा ओलीले पनि माधव नेपाल बाहेककालाई फकाएर ल्याउने र माधव नेपाललाई एक्लो सिपी मैनाली बनाउने षड्यन्त्र गर्दै हुनुहुन्छ। सिपी मैनाली हाम्रो अग्रज नेता हो, नेकपा माले कोअर्डिनेसन केन्द्र, झापा आन्दोलन कोअर्डिनेसन केन्द्र नेकपा माले स्थापना गर्दाको प्रमुख नेता हो, नेकपा एमालेको पनि नेता हुनुहुन्थ्यो। वामदेवले पार्टी फुटाउनु भयो, सिपी सँगसँगै मचाउन लाग्नुभयो, पछि पार्टी एकता हुँदा उहाँ बाहिरै बस्नुभयो। हामीले सिपी मैनालीलाई बाहिर बस्नु भने होइन, माधव नेपाल पनि अहिले जानुहोस् भन्ने हाम्रो मनसाय होइन। प्रधानमन्त्रीले त त्यो त्यो चाहनुहुन्न। उहाँले चाहिँ माधव नेपाललाई त तेस्रो अध्यक्ष बन्नुहोस्, तपाईँ मिलेरै काम गरौँ भनेर गत वर्ष वैशाख 17 गते 20 गते भन्नुभएकै हो नि। म तेस्रो अध्यक्ष बन्ने भन्नुभयो, माधव नेपालको दोस्रो अध्यक्ष भनेको त केपी ओली प्रचण्ड माधव नेपाल तेस्रै अध्यक्ष हुनुभयो नि कार्की ब्याङ्केटमा। त्यही कुरा चाहिँ वैधानिक फोरमबाट सहमतिमा गरौँ भन्दा त उहाँले मान्नुभएको थिएन। त्यसो भएर उहाँ कहाँ जानुहुन्छ? उहाँ नजानेको मान्छे होइन, इतिहास नभएको मान्छे होइन, भूमिका नभएको मान्छे होइन, तर कहाँ जानुहुन्छ भन्ने त उहाँको निर्णय सही गर्दै हुनुहुन्छ कि गलत गर्दै हुनुहुन्छ? तर फुटाउन खोज्दै हुनुहुन्छ, माधव नेपाललाई एक्लो बनाउन खोज्दै हुनुहुन्छ भन्ने आरोप कसरी पनि पुष्टि हुन गयो भने राष्ट्रपतिले झलनाथ खनाललाई भेटेर पार्टी एकता गर्नुहोस् भनेर भन्दाखेरि झलनाथ खनाललाई एक्लै भेट्नु, यो सबै तपाईँ मिडियामा आएका कतिपय गलत हो। त्यो मतलब सही गलत म त्यता जान्न। चाहिँ इतिहासकार महेशराज पन्तको घरमा राष्ट्रपतिज्यू भेट्न जानुभएको सन्दर्भमा उहाँले रिगार्ड गरेर सम्मान गरेर छेउमा पूर्व प्रधानमन्त्रीको निवास पनि छ। हिजो चाहिँ पार्टीको अध्यक्ष हुँदा म उपाध्यक्ष पनि थिएँ, नेता उहाँ हुनुहुन्थ्यो, म कार्यकर्ता थिएँ भनेर त्यो रिगार्डका आधारमा गएर शिष्टाचार भेट गर्नुभयो, राष्ट्रपतिले सम्मानपूर्वक भेट्नुभयो। अब संयोगले झलनाथ खनालको घरको छेउमा महेशराज पन्तको चाहिँ राष्ट्रपति जानुपर्ने खालको त्यो रिगार्ड गर्नुपर्ने खालको लाइब्रेरी थियो, जानुभयो। माधव नेपालको घर छेउमा त्यस्तो परेन्छ त उहाँ जानु भएन। हो, अलिकति तपाईँले बहुत माधव नेपाल र प्रचण्डहरूको भेटघाटलाई अगाडि धेरै त्यसलाई बोल्ड टाइपले ल्याइरहँदा माधव नेपालले प्रचण्डसँग भेट्नै नहुने हो र एउटा पार्टीको नेताले? पार्टीको प्रक्रियाले भेट्न मिल्छ, तर बिहान उठेपछि खुमलटार जाने, खाना खाइसकेपछि कोटेश्वर आउने, अनि बालकुमारी जाने, बाछाबाछी टोलमा भेट्ने, खुमलटारमा 350 भेटघाट गर्ने, नारायण काजीको घरमा मिटिङ गर्ने। त्यस्तै नारायण काजी कहाँ अर्को साथीको घरमा पुगेको बेलामा हामी त हाम्रो समूहको भेला गर्न यहाँ आछौँ भनेर प्रचण्ड र उहाँका साथीहरू नारायण काजीको घरमा पुग्ने, भैँसे पार्टीमा मिटिङ गर्ने, अगेनोमा गर्ने, भुङ्ग्रोमा गर्ने, हात्तीवनमा गर्ने, चाहिँ यी सबै कामहरू त उहाँहरूले गर्नुभयो। यी कुराहरू पार्टी अध्यक्षलाई जानकारी नदिई पार्टीको स्वीकृत परम्पराभन्दा विपरीत पार्टी फुटाउने, नेतृत्व हटाउने, पार्टी कब्जा गर्ने, सरकारबाट विस्थापन गर्ने यो उद्देश्यका लागि गरिएका भेलाहरू, ती बैठकहरू, ती चाहिँ गुटगत क्रियाकलापहरू अनुचित हुन्, गलत हुन्, ती चाहिँ स्वीकार्य छैनन् भनेको हो, आलोचना गरेको हो। उहाँहरूले पत्रकारहरूलाई छुट्टै राखेर के भन्नुभएको थियो? सार्वजनिकै आएका छन्। उहाँहरूले थापा गाउँको
कलेजमा के भन्नुभयो, अर्को ठाउँ के भन्नुभयो, पेरिस डाँडामा के भन्नुभयो, अर्याल होटलमा के भन्नुभयो, हेरिटेज गार्डनमा के भन्नुभयो, यी गुटगत क्रियाकलापहरूको श्रृङ्खला छ के पार्टी हो भने यी कुराहरू यही कुराले प्रधानमन्त्री बिच्किनु भयो उहाँसँग। उहाँहरूका पार्टी एकताबद्ध गर्ने नियत उद्देश्य व्यवहार केही पनि नभएपछि त भनेर घोषणा गरेर अगाडि बढौँ भन्नुभयो। भनेपछि माधव नेपाल र प्रचण्डहरू एक ठाउँमा आउने सम्भावना पनि त देखियो। त्यो व्यापक छ। तपाईँहरू यो आशंका गर्नुभएको व्यापक छ र तथ्यमा हेर्नुभयो भने उहाँहरू दिनमा 3 पटक अहिले पनि भेटिरहनु भएको छ। त्यो त व्यापारी कुन व्यापारीकोमा को तिमिल सिन्हाको को श्रेष्ठ कसका घरमा भेटिरहनु भएको छ, यी त सार्वजनिक कुरा छन्। अहिले चाहिँ माधव नेपाल र चाहिँ पुष्पकमल दाहाल प्रचण्ड बीच भेटघाट गर्नुपर्ने माधव नेपालले कहिले जानकारी गराएर भेट्नु भएको छ, कसलाई जानकारी गराएर भेट्नु भएको छ? तर प्रधानमन्त्रीले पनि महन्त ठाकुर, राजेन्द्र महतो, प्रधानमन्त्री त देशको प्रधानमन्त्रीलाई भेट्न उहाँको सरकारी निवासमा देश विदेशका सबै आउँछन्, उहाँले चाहिँ भेट्नुहुन्छ, त्यो त उहाँको जिम्मेवारी हो। महन्त ठाकुर एउटा पार्टीको नेता हुनुहुन्छ, प्रमुख नेता हुनुहुन्छ, उहाँले प्रधानमन्त्रीलाई भेट्न चाहँदाखेरि प्रधानमन्त्रीले नभेट्ने, उहाँहरूका समस्याहरू छन्, उहाँहरूले माग राख्नु भएको छ, उहाँले प्रधानमन्त्रीले कार्यदल बनाएर जनता समाजवादी पार्टी र नेपाल सरकारका बीच वार्ता टोली जुन गठन भएको छ, वार्ता गराइरहनु भएको छ, तपाईँहरूको जानकारीमा छ कि छैन? छ नि त। माधव नेपाललाई सोधेर त प्रधानमन्त्रीले गर्नुहुन्न नि, प्रधानमन्त्री पार्टी अध्यक्ष हो, त्यसो भएको हुनाले माधव नेपाल चाहिँ अहिले त उहाँ पार्टीको सदस्य हो, निलम्बित केन्द्रीय कमिटीको सदस्य हो, त्यसो भएको हुनाले उहाँले त केही गर्नै पाउनुहुन्न, उहाँले गरेका सबै कामहरू अवैध हुन्, अवैधानिक हुन्, गलत हुन्, ती चाहिँ केही पनि गर्न पाउनुहुन्न। पार्टीको वरिष्ठ नेता हुँदाखेरि पनि अध्यक्षको जानकारीमा भेट्नुपर्छ। विदेश गएको विषय समेत प्रधानमन्त्रीले उठाउनु भएको छ जानकारी। उहाँ चाहिँ विदेश त के अरे बिग्रिएको प्लेन चढेर जाने भने पनि तयार हुने नेचरको हो, अब त्यसमा त के भन्नु। ल ठिक छ, अब प्रधानमन्त्रीको सत्ता जोगाउनलाई अलिकति धौधौ भएको छ, प्रचण्डहरूले समर्थन फिर्ता ल्याइदिएपछि यसमा केही धौधौ छैन। प्रधानमन्त्रीले के भन्नुभएको छ भने बहुमत कायम हुन्जेल म आरामले सरकार चलाउँछु, कसैले 138 बहुमत पुर्याउनुहुन्छ, सङ्ख्या पुर्याएर बहुमत पुर्याउनुहुन्छ, म आरामले विपक्षमा बस्छु, म सङ्ख्याको गणितीय चलखेलमा म छैन। तर रेशम चौधरीले छोड्न सहमत भएपछि यो अरूले के लेख्छन् भन्नेतिर नजानु न। प्रधानमन्त्री एकदम निकट मानिएका महेश बस्नेतले जेलभित्रै गएर भेट्नुभयो नि त। महेश बस्नेत जानुभयो होला, अरू विभिन्न जानुभयो होला, रेशम चौधरी चाहिँ राज्यको कानुन बमोजिम चाहिँ जेल सजाय भोगिरहनु भएको छ, अदालतले आदेश गरेर उहाँ जेलमा हुनुहुन्छ, अदालतमा मुद्दा विचाराधीन छ, देशको संविधान कानुन बमोजिम के गर्ने भन्ने सन्दर्भमा त्यो चाहिँ कानुनी राजमा विधिको शासनमा जे हुन्छ त्यही हुन्छ। प्रधानमन्त्रीज्यूले यही कुरा सार्वजनिक भन्नुभएको छ। व्यक्तिगत सम्बन्ध त महेश बस्नेतको पनि होला, जानुभयो होला, तपाईँको पनि व्यक्तिगत सम्बन्ध व्यावसायिक सम्बन्ध होला, जानु होला, त्यसमा त प्रधानमन्त्रीले पठाएर जाने, प्रधानमन्त्रीसँग अनुमति लिएर जाने भन्ने कुरा त हुन्न। हिजो चाहिँ हामी विभिन्न रूपमा विभिन्न ठाउँमा बसेर काम गऱ्यौँ होला, त्यस हिसाबले जानुभयो होला, त्यो विषय चाहिँ तपाईँले महेशजीसँग नै सोध्नुभयो। तर जसपासँग तपाईँहरूको समीकरण बन्ने सम्भावना कति छ? अनि यो प्रधानमन्त्रीले समीकरणको कुरामा चाहिँ खास दिलचस्पी दिनुभएको छैन। तर महन्त ठाकुरलाई प्रधानमन्त्री बन्नुहोस् भनेर प्रस्ताव गर्नुभयो। यस्तो छ, प्रधानमन्त्रीले आफै भन्नुभएको छ, कसैलाई पनि प्रधानमन्त्रीको निम्ति उहाँले प्रस्ताव गर्नुभएको छैन, गर्नुहुन्न। गलत हो यो 100% गलत कुरा हो। तर अलिकति लसिएको त हो नि महन्त ठाकुर र एजेन्डाका आधारमा उहाँहरूका माग छन्, ती मागहरूलाई सम्बोधन गर्ने गरी वार्ता भएका छन्, कार्यदल स्तरमा, वार्ता समिति स्तरमा सरकार र चाहिँ उहाँको पार्टीका बिचमा छलफल चलिरहेछन्। थुप्रै नागरिकहरूमाथि मधेस आन्दोलनदेखि टिकापुर घटनादेखि अरू विभिन्न घटनाका सन्दर्भमा मुद्दा छन्। हिजो चाहिँ 17,000 मानिसहरूको चाहिँ हत्याको, आतङ्कको, 10 वर्ष लामो युद्धको सिलसिलाका विभिन्न मुद्दाहरू वार्ता गरेरै समाधान भएका हुन्। प्रचण्डको, बाबुराम भट्टराईको, अरू धेरै नेताहरूले टाउकाको मूल्य तोक्नु भएको थियो, शेरबहादुर देउवाजीले त्यो फिर्ता गरिएको वार्ता सहमतिकै आधारमा हो। यी चिजहरू कोही चाहिँ वार्ता सहमतिबाट, शान्ति सम्झौताबाट चाहिँ प्रधानमन्त्री हुने गरी उन्मुक्ति पाउने, ती चाहिँ विभिन्न आन्दोलनमा संलग्न निमुखा खालका एकदम पहुँच नभएका मानिसहरू चाहिँ मुद्दा खेपिरहने स्थिति छ भनेर उहाँहरूले बडो दारुण चित्रण गर्नुभएको छ। त्यो चिजलाई सम्बोधन गर्न तर अलिकति अस्वाभाविक कहाँनिर देख्यो भने केपी ओलीले जति बेला यो स्वाभाविक अस्वाभाविक नजान्न, आज शेरबहादुर देउवाले जनता समाजवादी पार्टी र प्रचण्डको पार्टी बीच
बैठक गर्नुभयो, स्वाभाविक भयो त। त्यो त अस्वाभाविक छ। ल ठिक छ, मैले कहाँनिर भन्यो भने जस्तो केपी ओलीले मधेस विरोधी भनेर चित्रित गरिन्थ्यो 72 को नाकाबन्दीको बेला। कोही विरोधी होइन, मानिसहरू कहिले भारत विरोधी भनेर चित्रण गर्छन्। केपी ओली भारत विरोधी होइन, नेपालको हितका निम्ति दरोसँग खुट्टा टेक्ने र दुई देशको बिचको सम्बन्ध समान सार्वभौम सत्ताको समानताको आधारमा, सानो ठुलो भूगोलको आधारमा होइन, सार्वभौम सत्ताको समान हैसियतका आधारमा व्यवहार गर्ने, बाँकी कुरामा दुई देश छिमेकीका बिचका चाहिँ सौहार्दता कायम गरेर जाने, त्यो कुरामा जोड दिने प्रधानमन्त्री नेता हो उहाँ। तर हिजो मधेस विरोधी भनेर चित्रित गर्यो, 70 मा त्यत्रो घटना भन्दैछु। अब एक थरीले मधेसका नाममा छुट्टै राज्य हुनुपर्छ भनेर भने प्रधानमन्त्रीले सीके राउत सहित वार्ता गरेर मूलधारमा ल्याउनु भयो। मधेस छुट्टै राज्य होइन, त्यस हिसाबले तपाईँले प्रधानमन्त्रीलाई मधेस विरोधी भन्नुभयो भने अलग राज्यको चाहिँ पृथकतावादको त्यो सिलसिलामा उहाँले मधेस नेपालको अङ्ग हो, नेपालको भाग हो, नेपालको टेरिटोरी हो भन्ने कुरा हो, मधेस छुट्टै राज्य होइन भन्ने कुरा हो प्रधानमन्त्रीको। बाँकी मधेसको विकास, मधेसका जनताको अधिकार, मधेसको हित, मधेसको समृद्धि, मधेसकामा चाहिँ नागरिकहरूप्रति गर्ने सामाजिक न्यायको व्यवहार, यसका निम्ति केपी ओलीले जति सरकारमा हुँदा नहुँदा मधेसका जनताको हितमा कसले कुरा गरेका छ? तर त्यही मधेसलाई बिहारसँग तुलना गरिदिँदा मधेसीहरू त मधेसले मानिसहरू भड्किरहेका बेलामा उहाँले कुन सन्दर्भमा के भन्नुभएको थियो, तपाईँले डिस्टोर्ट गरिएका कुराहरूको आधारमा भन्नुभयो होला। तपाईँ समथर भूभाग खोज्दै जानुभयो भने अलि पर त बिहार पुग्नु हो, त्यो चाहिँ मधेसीलाई मधेस बिहार हो भन्नुभयो र समथर भूभाग जति सबै मधेस होइन। तपाईँ मधेस समथर भूभाग मधेस हो भन्दै जाँदाखेरि अलि पर त बिहार पर्छ, सीमा पारी। यो कुरा र प्रधानमन्त्रीको त्यो पहिलगाडालाई मान्छेहरूले बिगार्दै भन्ने कुरा चाहिँ अहिले तथ्यले पनि पुष्टि गर्दै तथ्यले पुष्टि गर्यो। तर मानिसहरू चाहिँ त्यही उछाल्छन्, अरू कमजोरी केही पाउन्नन्। सिद्धान्तमा, राजनीतिमा, व्यवहारमा, निष्ठामा, सङ्घर्षमा, योगदानमा कहीँ प्रतिस्पर्धा गर्न सक्दैनन्, तर्क बहस गर्न सक्दैनन्। अनि फजिल कुरा। तर राजेन्द्र महतो र महन्त ठाकुरसँगको सम्बन्धलाई अलि अस्वाभाविक माने, किनभने एक समय प्रचण्डसँगको सम्झौतालाई, पार्टी एकतालाई पनि मान्छेले आश्चर्यजनक अस्वाभाविक मानेका थिए नि त। राजनीतिमा हुन्छ, प्रधानमन्त्रीको कसैसँग घोषित शत्रुता छैन, प्रधानमन्त्री कसैसँग पनि शत्रुवत सम्बन्ध राख्नुहुन्न, सबैसँग मिलेर देश बनाऊँ, देशको समृद्धि विकासका निम्ति अघि बढौँ भन्ने उहाँको जोड छ। राजेन्द्र महतो, महन्त ठाकुर सबै नेताहरू यही देशको राजनीतिमा लामो समयदेखि सक्रिय हुनुहुन्छ। उहाँहरू वरिष्ठ राजनीतिज्ञहरू हुनुहुन्छ, उहाँहरू आफ्नो आफ्नो पार्टीको नेतृत्व गरेर आउनु भएको छ। तर यही कुरामा उपेन्द्र यादव र बाबुरामको फेरि फरक मत छ। बाबुरामले त प्रधानमन्त्रीलाई हिटलर भस्मासुर भनिरहनु भएको छ। त्यो चाहिँ बाबुरामजीलाई नै सोध्नुहोस् उहाँ कस्ता शब्द प्रयोग गर्नुहुन्छ। उपेन्द्र यादव यस खालका शब्द प्रयोग गर्नुहुन्न, उहाँ बेग्लै हुनुहुन्छ। प्रधानमन्त्रीसँग उहाँ अस्ति चाहिँ 1 वर्ष अगाडिसम्म उहाँ चाहिँ अब क्याबिनेटमा सँगै हुनुहुन्थ्यो, उप प्रधानमन्त्री नै हुनुहुन्थ्यो। उपेन्द्र यादवले अलग धार, अलग राजनीति हुनसक्छ, तर के भने वर व्यवहार उहाँको शिष्ट सौम्य नै छ। बाबुराम भट्टराई त प्रधानमन्त्री हुनुभयो, भूतपूर्व प्रधानमन्त्रीको हैसियत थाम्न नसकेर बिजोग छ। ओलीतन्त्रको घाँस खाइँदैन भन्नुहुन्छ, यता राजेन्द्र महतो र घाँस उहाँले कहाँको कुन टाट्नको घाँस खानु भएको छ त्यो उहाँले जान्ने हो। हामी चाहिँ बाबुराम भट्टराईले घाँस खानुहुन्छ, घाँस खाने मान्छे हो भन्ने ठान्दैनौँ। देशको पूर्व प्रधानमन्त्रीलाई त्यही खालको सम्मान गर्छौँ। तर के हो भने उहाँको शब्द प्रयोग, पदावली प्रयोग, उहाँहरूको चाहिँ गाली गलौज अक्षम्य छ। तर प्रचण्डसँगै बस्नुभयो 3 वर्ष केपी ओलीसँग, 33 महिना लगभग तपाईँहरूको पार्टी एकता भयो। अहिले प्रचण्डले केपी ओलीलाई 20-25 वर्षदेखि विदेशीले पालित पोषित गरेको विदेशी एजेन्ट भन्नुभयो। त्यसमा तपाईँको उत्तर पनि बडो गहकिलो आएको थियो, मैले हेरे पनि। नोएडा, लखनऊ, दिल्ली, पटना, कहाँ 10 वर्षमा 9.5 वर्ष उहाँ कहाँ बस्नुभयो, कसको ज्वाइँ जस्तो सम्मान पाएर बस्नुभयो, कसको आतिथ्य सत्कार 5 स्टार सुविधामा बस्नुभयो, यो सब संलग्न छ कि। यसमा चाहिँ प्रचण्ड 12 बुधे कहाँ भएको थियो भनेर पनि तपाईँले प्रश्न गर्नु। कहाँ भएको थियो, 12 बुधे गराउन को संलग्न हुनुहुन्थ्यो, त्यतिखेर उहाँ चाहिँलाई कसरी तानिएको थियो त्यहाँसम्म, उहाँले साउथ ब्लकमा कस्ता कस्ता निवेदन हाल्नु भएको थियो, एसडी मुनिले के लेख्नु भएको छ प्रचण्डका बारेमा, भरत दाहालले के बोलिरहनु भएको छ, नेपालमा जनयुद्ध गर्दा उहाँ कसको आडमा गरिरहनु भएको थियो, कसको के भूमिका थियो, यो कुन प्रचण्ड कुन रहस्यको विषय हो र भनेको अहिले। तर यो विषय नि, यो विषय तपाईँले हिजै पार्टी एकता गर्ने बेला उठाउनु पर्थ्यो, अहिले उठाउनु भएको पार्टी एकताको विषय उहाँले यो बहस गरेको भए म त्यतिखेरै उठाउँथेँ। उहाँले जनयुद्ध दिवस भन्नुभयो, तपाईँको जनयुद्ध दिवस हामी चाहिँ मान्दैनौँ त्यसलाई। जनयुद्धका कतिपय उपलब्धिहरूलाई पार्टीले स्वीकार गरेको हदसम्म मान्छौँ,
तर तपाईँको बुझाइ अनुसारको त्यो जनयुद्ध थिएन, शस्त्र एउटा चाहिँ युद्ध थियो, शस्त्र सङ्घर्ष थियो, त्यति मात्रै हो। जनयुद्ध क्रान्ति भएको भए त तपाईँ छोड्नुहुन्थ्यो, थिएन। किन छोडेर यहाँ चाहिँ सत्ताको चास्नी चाख्न आउनुभएको त भनेर मैले त त्यतिखेर प्रश्न केपी ओलीले त प्रश्न गर्नु पर्थ्यो नि, 17,000 मान्छे चट पारेर के गर्नुभयो भनेर भन्नुभयो। पटक पटक उहाँले 17,000 पार्टी एकता गर्ने बेला यो ख्याल गर्नु पर्थेन। 17,000 मानिसहरूको हत्याको प्रसङ्ग चाहिँ त्यतिखेर पार्टी एकताका सन्दर्भमा त्यो विषय छलफलको विषय थियो कि थिएन, त्यो भिन्न कुरा हो। तर कुरा के हो भने त्यो प्रचण्डले त्यो इतिहासबाट आफूलाई चाहिँ टाढा राख्न सक्नुहुन्छ र त्यो जिम्मेवारीबाट टाढा जान सक्नुहुन्छ र? त्यो त सक्नुहुन्न नि त। अब त्यसो हो भने गर्ने बेला प्रचण्डले पनि ख्याल गर्नु पर्थ्यो, केपी ओलीले पनि ख्याल गर्नु पर्थ्यो। हतारमा गल्ती त भयो। धेरै सैद्धान्तिक व्यावहारिक विषयहरूमा छलफल भएन। त्यतिखेर चुनाव लक्षित वामगठबन्धन भयो, अनि त्यसपछि पनि सैद्धान्तिक वैचारिक राजनीतिक व्यावहारिक छलफल नगरी एकता भयो। त्यही कारण एकता आज सङ्कटमा परेको पनि त हो नि। पश्चाताप त लाग्यो होला नि तपाईँलाई? हामीलाई पश्चाताप होइन, त्यो एकता गर्न आउनुभएको र अहिले पार्टी कब्जा गर्न नसकेपछि पुनः मुसीको हुनुभएको प्रचण्डजीले सोच्ने विचार। तर केपी ओलीले पनि प्रधानमन्त्रीका लागि एकता गर्नुभएको थियो। प्रधानमन्त्रीका लागि होइन, प्रधानमन्त्री त उहाँ बनिहाल्नुहुन्थ्यो। प्रधानमन्त्री उहाँ एकपटक बनिसक्नु भएकै थियो। फेरि पनि प्रचण्ड बेगर पनि आज सरकार चलेकै छ, त्यतिखेर पनि सरकार बन्थ्यो, बनिसकेकै थियो। फागुन 3 गते, त्यो 74 साल फागुन 3 गते प्रधानमन्त्री नियुक्त हुँदा उहाँको साथमा के प्रचण्डले एकजना मन्त्री पठाउनु भएको थियो र? साथ दिनुभएको थियो र? तर ढाडस त थियो नि। पछि सामेल हुनुभयो। उहाँले आफ्नो नेतृत्वमा सरकार बनाउन शेरबहादुर देउवा, विभिन्न राष्ट्रिय जनता पार्टीदेखि विभिन्न पार्टीसँग वार्ता गर्दै हिँड्नुभएको थियो। त्यसमा असफल भएर अनि रोक्न नसकेपछि केपी शर्मा ओली प्रधानमन्त्री। त्यसो भने यति बेला केपी ओलीको विकल्प खोजिरहेछन्। अघि तपाईँले भनिहाल्नुभयो काङ्ग्रेसको पार्टी कार्यालयमा यति बेला 3 दलको बैठक बसिरहेछ। केपी ओलीले म राजीनामा दिन्छु, मलाई राजीनामा उहाँले दिनुहुन्न, समर्थन फिर्ता ल्याऊ भन्नुभएको छ। उहाँले राजीनामा दिनुहुन्न, राजीनामा र केपी ओलीको भेट हुन्न भन्नुभएको छ। प्रचण्डले 1 वर्षदेखि देशमा अस्थिरता बढाउने गरी जुन खालको गतिविधि गरिरहनु भएको छ, प्रतिनिधि सभा पुनर्स्थापना पछि पनि हेर्नुभयो भने सर्वोच्चको पछिल्लो फागुन 23 गतेको फैसला पछि पनि दुईटा अलग अलग पार्टी हुँदाखेरि पनि उहाँ कहाँ हुनुहुन्छ भने 2074 साल फागुन 14 गतेको बिन्दुमा हुनुहुन्छ, जुन दिन उहाँले सरकारलाई समर्थन गरेर रामबहादुर थापा बादललाई मन्त्री परिषदमा सामेल गर्नुभएको थियो गृहमन्त्रीका रूपमा। 2074 साल फागुन 14 गतेको बिन्दुमा प्रचण्ड हुनुहुन्छ। आज चैत 27 गते भयो। उहाँ के बाध्यतामा हुनुहुन्छ? कहीँ भाषण सुन्नुभयो भने सत्तो शराब बाहेक, गाली गलौज बाहेक चाहिँ यो खालको तर्क कुतर्क बाहेक केही पाउनुहुन्न। तर फिर्ता पनि लिनुहुन्न। उहाँ के कारणले यो बाध्यता? दबाब छ नि त। कहाँको दबाब? कहाँको दबाब हो त्यो उहाँले जान्नुहोस्। उहाँ धेरैको दबाबमा चल्ने मान्छे हो, आफ्नो बुद्धिले चल्ने मान्छे होइन। त्यसो भएको हुनाले होला दबाब। प्रधानमन्त्रीले त के भयो भने समर्थन भयो, सरकार म आरामले चलाइरहेको छु, फिर्ता ल्याउँ, म राजीनामा दिन्छु भन्नुभयो नि अस्ति एउटा कार्यक्रम। फिर्ता त्यो मिडियाले त्यस ढङ्गले कुरा गरे। प्रधानमन्त्रीले के भन्नुभएको छ भने समर्थन फिर्ता लिए, बहुमत नहुँदा उहाँ विपक्षमा बस्ने हो, उहाँको पार्टी म विपक्षमा बसेर भूमिका खेल्छु भन्नुभएको छ। आवश्यक संविधान बमोजिमको आवश्यक सङ्ख्या रहन्जेल सरकार आरामले चलाउने। त्यसो भए प्रधानमन्त्री अर्ली इलेक्सनको मुडमा हुनुहुन्छ भन्छ होइन? अहिलेको प्रतिनिधि सभाले त काम गर्न सकेन भन्ने उहाँको चाहिँ पुस 5 गतेको त्यस अघिको त्यसपछिका दृश्यहरू र पुनर्स्थापना पछिका दृश्यहरूबाट पनि उहाँको भनाइ, उहाँको तर्क, उहाँको दाबी, उहाँको सिफारिसलाई घटनाक्रमले पुष्टि गरिरहेका छन्। मान्छेहरू स्यालहुइयाँ मचाइरहेछन्। 3 दर्जन 4 दर्जन विधेयकहरू राष्ट्रिय सभामा, प्रतिनिधि सभामा, समितिहरूमा छन्। विभिन्न विषयहरू संसदको विचाराधीन छन्। तर सत्ता केन्द्रित कुराहरू बाहेक अग्निप्रसाद सापकोटाले अरू केही गर्नुभएको छैन। यतिसम्म कि नेकपा एमालेका सांसदहरूलाई विभिन्न समितिमा बाँडफाँड गरिएको, नेकपा एमाले भइसकेपछि बाँडफाँड गरिसकेको विषयलाई पनि सांसदहरूले हाउसमा प्रश्न उठाउँदाखेरि पनि उहाँ चाहिँ आँखा नदेख्ने, कान नसुन्ने, कुनै थाहा नपाउने त्यस्तो भएर बस्नुभएको छ। उहाँले थाहा पाउनुहुन्न, उहाँलाई ती चिजसँग मतलब छैन। तथाकथित केही बुद्धिजीवीहरू चाहिँ संसदले बिजनेस पाएन, सरकारले बिजनेस पाएन भनेर थाकेका छैनन्। त्यति धेरै विधेयकहरू विचाराधीन छन्। कोही राष्ट्रिय सभाबाट पारित भएको छन् सर्वसम्मतिले, कोही प्रतिनिधि सभाबाट पारित भएको छन्। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा विचाराधीन विधेयकहरू त फटाफट पारित गर्ने, छलफल गर्ने, टुङ्ग्याउने, प्रक्रियामा पुर्याउने, प्रमाणीकरणमा जाने गर्न सकिन्छ नि त। केले रोकेको छ त? प्रचण्डलाई समर्थन फिर्ता गर्न केले रोकेको छ?
अग्नि सापकोटालाई यो विधेयकहरू पारित गर्ने यो प्रक्रिया अगाडि बढाउन उहाँको इच्छामा विधेयकहरू पारित हुने होइन। त्यसो भए प्रधानमन्त्रीले यही कुरा बोल्नु भएको थियो कि यो जनमत अब काम लागेन, अब यो त काम लाग्दैन। तपाईँ हेर्दै जानुहोस्, यो जनमतले काम गरेन। प्रचण्डको सत्ता लोलुप्ता पद लोलुप्ताका कारणले काम गरेन। यो सारा बन्धक बनाउने काम उहाँले गर्नुभएको छ। त्यो चाहिँ भएकै कारणले उहाँले यो कारणसहित विघटन गर्नुभएको थियो। सर्वोच्चले अब एक खालको फैसला गरेर पुनर्स्थापना भयो, त्यसको कार्यान्वयन स्वाभाविक हुन्थ्यो। कार्यान्वयन पछिको पनि त आज तपाईँले हेर्नुभयो भने सवा महिना पुग्न थालिसक्यो, हाउस चाहिँ बिजनेस पाएको छैन। बिजनेस पाएको छैन होइन, भएको बिजनेसमा हाउसलाई प्रवेश गराइएको छैन। प्रधानमन्त्री पनि संसदमा बस्दै बस्नु होइन, त्यो प्रतिनिधि सभाले अरू केही कामै गरेका छैन। प्रधानमन्त्रीले सबै बहस सुनेर संसदमा बस्नुपर्छ भन्ने त केही छैन। उहाँ पहिलो दिन नै संसदमा जानुभएको थियो। उहाँहरूले चाहिँ कति घन्टासम्म हाउस सुरु नै गर्नु भएन। अग्नि सापकोटाले कतिखेर हाउस सुरु गर्नुहुन्छ उहाँलाई खुसी लागेर भनेर त प्रधानमन्त्रीले पर्खेर बस्ने समय हुन्न नि त। सभामुख र उपराष्ट्रपति नै हटाउने मुडमा पो हुनुहुन्छ प्रधानमन्त्री भन्ने आएको छ। तपाईँले फेरि केही पानी अनलाइनहरू त्यस्ता सञ्चार माध्यमहरूमा आएका गलत हुन्थे, यी चाहिँ उद्देश्यमूलक ढङ्गले लेखिएका कुराहरूतर्फ नजाउँ। एउटा महत्त्वपूर्ण कुरा गरौँ है त। शेरबहादुर देउवाले केपी शर्मा ओली विरुद्ध बोलेको सुनिँदैन, काङ्ग्रेसमा उहाँलाई प्रेसर दिएर निर्णय गर्न लगाइयो भन्ने सुनिन्छ। शेरबहादुर देउवा पुष्पकमल दाहाल प्रचण्ड जस्तो तात्न पनि बेर नलाउने, सेलाउन पनि बेर नलाउने एल्युमिनियमको थाल जस्तो त होइन नि त। तर उहाँ र केपी ओलीको बिचमा एउटा गोप्य सहमति छ भन्छ। देशको प्रधानमन्त्री र प्रमुख विपक्षी दलको नेताबीच सहमति यदि छ भने त्यो देशकै हितमा छ, जनताकै हितमा छ, स्थिरताकै हितमा छ। खुसी हौँ न हामी। उहाँहरू अर्ली इलेक्सन, हामी त दुईजना नेताहरूका बिचमा, देशका प्रमुख पदाधिकारीहरूका बिचमा समझदारी होस्, एकता होस्, उहाँहरू मिलेर देश बनाउनुहोस् भन्ने नै चाहन्छौँ नि त। यो कुन उहाँहरूको बिचमा अर्ली इलेक्सनको एउटा गन्ध छ भन्छ। तर अहिले भर्खरै यहाँ तपाईँ र म कुरा गर्दा गर्दै आज बैठक थियो भन्ने कुरा थियो। शेरबहादुर देउवाको हामीले सोचे भन्दा फरक भनाइ सार्वजनिक भएको छ। ओलीले लात हानेपछि प्रचण्डलाई ठिक भएको छ भनेर एउटा रेपुटेड अनलाइनमै आएको छ यो समाचार। तपाईँहरू कुन अनलाइनले के लेखे त्यस आधारमा म कमेन्ट होइन, भिडियो सहित आएको छ, कमेन्ट गर्दिनँ। तर तपाईँ के तथ्य मान्नुहोस् भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर देउवा प्रधानमन्त्री नै हुनुहुन्थ्यो। प्रचण्ड चाहिँ वाम गठबन्धन बनाउन देउवासँग कुनै सल्लाह नगरिकन केपी ओली कहाँ आउनुभएको थियो। उहाँ यस्तो केपी ओलीले छोडेर शेरबहादुरसँग सरकार गरे पनि इतिहास छ फेरि। पहिला त्यो पनि गर्नुभएको थियो। त्यसरी उहाँ असाध्यै अस्थिर, चञ्चल, अविश्वसनीय, भरोसा गर्नै नसकिने, आफ्नो चाहिँ पदलोलुप्ताका निम्ति, स्वार्थका निम्ति जे पनि गर्न नसक्ने, यो मान्छेले योभन्दा त बढी त गर्दैन भन्ने खालको अनुमान नै गर्न नसकिने, बरु जुम्लाको मौसमको पूर्वानुमान गर्न सकिन्छ, प्रचण्डको राजनीतिको भूमिकाको कुनै। त्यसो भए त्यो बैठकबाट पनि शेरबहादुर सन्तुष्ट नभएको जस्तो देखियो। र तपाईँ र मैले गरिरहेको कुरामा प्रधानमन्त्री ओली, शेरबहादुर र महन्त ठाकुरले मङ्सिरमा चुनाव गर्न सहमति भित्रभित्रै गर्नुभएको छ। यो हुन्छ भित्र कुनै गोप्य सम्झौता सहमति छैनन्। जे कुरा गर्नुहुन्छ प्रधानमन्त्रीले देशको संविधान, कानुन, विधिको शासनका आधारमा जनतालाई सर्वोपरि लक्षित गरेर केन्द्रित गरेर गर्नुहुन्छ। कुनै गोप्य अपारदर्शी सम्झौता त्यस्तो खालको चाहिँ गोप्य साँठगाँठका आधारमा केही गर्नु। त्यसो भए अबको समाधान अर्ली इलेक्सन हो। यो सरकार बन्ने सम्भावना पनि देखिएन। प्रधानमन्त्रीले 5 वर्ष 7 साल यताका कुनै सरकारले 5 वर्ष समय पुरा अवधि काम गर्न पाएका थिएनन्। यो चाहिँ दिनुपर्छ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको मूलतः पार्टीभित्रैबाट यो चाहिँ अवरोध गरियो। त्यस हुनाले उहाँ चाहिँ बिचमा मध्यावधिमा जानुभएको थियो। उहाँको जोड 5 वर्ष नै सरकार चलाउने, सञ्चालन गर्ने, स्थिरताको प्रत्याभूति गर्ने, जनतामा गरेको वचनबद्धता कार्यान्वयन गर्ने नै हो। तर अब यही स्थितिमा यो रामरमिताको हिसाबले त 5 वर्ष सरकार चल्दैन। समाधान अर्ली इलेक्सन त बिचमा चुनावमा जानुपर्ने हुनसक्छ। संविधानको धारा 1 अनुसारको सरकारको प्रधानमन्त्रीका हिसाबले उहाँले सिफारिस गर्नुभएको थियो। अहिले धारा 2 को प्रधानमन्त्री हुनुहुन्छ। कथम उहाँहरूले समर्थन फिर्ता गर्नुभयो भने उहाँ धारा 3 अन्तर्गतको प्रधानमन्त्री हुनुहुन्छ। किनभने लार्जेस्ट पार्टीको नेताका हैसियतले प्रधानमन्त्री हुने केपी शर्मा ओली नै हो। विश्वासको मत लिनुहोस् भन्नुभयो भने उहाँले चुनाव पछि सुन्नुहोस्, विश्वासको मत उहाँहरूले चाहिँ भनेर होइन, संविधान बमोजिम हुन्छ विश्वासको मत, अरू कुरा पनि। अनि कसैले 138 सङ्ख्या पुर्याएर राष्ट्रपति कहाँ समावेदन गर्यो भने धारा 4 अनुसारको प्रधानमन्त्री हुने हो।
त्यसपछि विश्वासको मत आदि इत्यादि 76-5-6 को व्यवस्था हुन्छन् र यो संविधानको व्यवस्थाको विभिन्न धाराको चक्र पुरा गरेपछि चुनावमा जानुको त के विकल्प छ र? अब अन्तिममा छु, अब तपाईँ प्रधानमन्त्री ओलीको सल्लाहकार भएर योभन्दा अगाडिका प्रेस सल्लाहकारभन्दा अलि बढी चर्चित हुनुहुन्छ। म तपाईँसँग व्यक्तिगत एउटा प्रश्न सोध्छु। सूर्य थापा प्रधानमन्त्रीको सल्लाहकार भएपछि प्रधानमन्त्रीलाई अलि विवादमा तान्नुभयो, उहाँका लेखाइहरूले तान्नुभयो, उहाँका बोलीहरूले तान्नुभयो, सूर्य थापा अलि छुच्चो भएर प्रस्तुत हुनुभयो, आफूभन्दा सिनियर नेताहरूलाई पनि त्यस्तै खालको प्रहार गर्नुभयो भन्ने आरोप लाग्छ। अब यो अवधिमा अब प्रधानमन्त्रीले यदि अर्ली इलेक्सन गरिहाल्नुभयो भने त चुनावमा जाँदैछौँ हामी, तपाईँले कसरी लिनुभएको छ प्रधानमन्त्रीको सल्लाहकार भएको, तपाईँमाथि प्रहार भएका विभिन्न शब्दावली, तपाईँमाथि त धेरै प्रहार पनि भयो नि, यसलाई कसरी सम्झिनुहुन्छ तपाईँ? एक थरी नियत नै प्रहारको बनाएर हिँडेका मानिसहरू प्रचण्डलाई धुरी बनाएर, उहाँका बडीगार्डहरूलाई धुरी बनाएर, नियोजित रूपमा फेक आइडी बनाएर मसँग आम्ने सामने गर्न नसकेका मान्छेहरूले ममाथि प्रहार गरेका छन्, त्यो म बुझ्छु। मैले एउटा कुरा बोलेका हुन्छु, उनीहरू अर्को ढङ्गले अपव्याख्या गरेका हुन्छन्, भ्रष्टीकरण गरेका हुन्छन्, बदनाम गर्ने कोसिस गरेका हुन्छन्, तथ्यहीन हमला गरेका हुन्छन्। यी सबै कुराहरू मैले राम्ररी बुझेका छु, तर तिनको नियत, उद्देश्य, आशय पनि मैले सँगसँगै राम्रोसँग बुझेका छु। मेरा कारणले प्रधानमन्त्री कहीँ विवादमा पर्नु भएको छैन, मैले कुनै गलत कुरा गरेका छैन, मैले चाहिँ तथ्यहीन कुरा केही पनि गरेका छैन। जस्तो मैले एकपाखे कुरा गर्न हुन्न भने, एक थरी दिमाग सन्तुलित नराखी बोल्ने लेख्नेहरूले चाहिँ पाखे भन्यो भनेर मलाई बदनाम गर्न खोजे, त्यो त मेरो समस्या होइन नि, ती बिचराहरूको समस्या हो नि। मैले विभिन्न नेताहरूले पद बाँडफाँड गरे, प्रचण्ड चाहिँ प्रधानमन्त्री, माधव नेपाल पार्टी अध्यक्ष, नारायण काजी मन्त्री हुनका निम्ति यो चाहिँ यिनीहरूले गोप्य सम्झौता गरेका छन् भनेर गत वर्ष भदौमा लेखेका थिएँ। उहाँहरूले पुस 5 गतेपछि त विघटित भएको संसदीय दलको अध्यक्ष के अरे नेता प्रचण्ड भएकै हो प्रधानमन्त्री हुनका लागि, माधव नेपाल स्वघोषित कार्की ब्याङ्केट क्लबको चाहिँ अध्यक्ष भएकै हो। यी सबै चिजहरू तथ्यमा, विश्लेषणमा, इतिहास, वर्तमान र भविष्य लक्षित सही कुरामा आधारित छन्। म चाहिँ धेरै ठिक गरे जस्तो लाग्छ तपाईँलाई त्यो ठाउँमा? म कसैसँग पनि नाइस टु अलको व्यवहार गर्दिनँ, म तथ्यका आधारमा कुरा गर्छु, तर्क मैले त्यसअनुसार नै दिन्छु। म प्रधानमन्त्रीको सल्लाहकार हुँ र पार्टीको एउटा जिम्मेवार चाहिँ नेतृत्वदायी तहको सदस्य पनि हुँ। त्यसो भएको हुनाले मेरो प्रधानमन्त्रीको सल्लाहकारका हिसाबले प्रधानमन्त्रीलाई सहयोग पुर्याउने मेरो भूमिका छ र पार्टीको चाहिँ जिम्मेवार व्यक्तिका हिसाबले पार्टी राजनीतिमा पनि मेरो तदनुरूपकै भूमिका छ। अब मैले पार्टीको चाहिँ जिम्मेवारीका हिसाबले निर्वाह गरेको भूमिकालाई प्रधानमन्त्रीको सल्लाहकारसँग टाँसेर कुरा गर्न खोज्नुभयो भने आफ्नो आलोचना, आफ्नो विरोध, आफ्नो चाहिँ यो सबै कुराहरू अपराधहरू ढाकछोप हुन्छन् भन्ने तिनीहरूको इच्छा हो। त्यो इच्छा म पुरा गर्दिनँ। मैले जे गरेको छु यस हिसाबले ठिक गरेँ। आफ्नो कार्यकाललाई कसरी लिनुहुन्छ त तपाईँले? अब त चाहिँ प्रधानमन्त्रीको सल्लाहकार 2 पटक, एउटै व्यक्ति 2 जना प्रधानमन्त्रीको सल्लाहकार तपाईँ नै होला सायद। म चाहिँ नेपालमै म मात्रै हुँ। अब म चाहिँ प्रधानमन्त्री झलनाथ खनालले विश्वास गरेर सल्लाहकार नियुक्त भएको हुँ, पार्टीको नेताका हिसाबले उहाँलाई सहयोग गरेको हुँ। म प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वास गरेर सल्लाहकार नियुक्त भएको हुँ, पार्टीको नेताका हिसाबले उहाँलाई मद्दत गरिरहेको छु। मेरो बुताले, बरकतले, भ्याएसम्म गरेको छु। म नै सबथोक जान्ने होइन, मभन्दा जान्ने कोही छैन भन्दिनँ, तर उहाँहरूले मलाई जिम्मेवारी दिँदा त एउटा भरोसाले दिनुभएको होला। त्यस हिसाबले मैले आफ्नो योग्यताले, क्षमताले, बरकतले, सामर्थ्यले भ्याएसम्म सहयोग गरेको छु। देशको हितका निम्ति, पार्टीको हितका निम्ति, प्रधानमन्त्रीको हितका निम्ति, प्रधानमन्त्रीको सजिलोका निम्ति मैले काम गर्ने हो। म प्रधानमन्त्रीको सल्लाहकार भएर प्रचण्डलाई, माधव नेपाललाई, अरू कसैलाई सजिलो पार्ने गरी यो भूमिकामा आएको होइन। तर तपाईँहरूको प्रधानमन्त्रीको जुन सचिवालय छ, सल्लाहकार टोली छ, सबै नै विवादमा तानियो कि? कोही तानिनु भएको छैन। विवादमा तान्ने कोसिस भएको छ, कहीँ आर्थिक मामलामा, कहीँ चारित्रिक मामलामा, कहीँ अरू मामलामा। को सल्लाहकार, को सचिवालयका सदस्य कहीँ। जस्तो नि प्रधानमन्त्रीले गोकुल बास्कोटालाई मन्त्रीबाट हट्न भन्नुभयो, हट्नुभयो, 70 करोड काण्डमा मुछिनु भयो। उहाँ सार्वजनिक लेखा समितिको ओम्नीको भ्रष्टाचारमा उहाँलाई नै राख्नुपर्ने कारण के थियो? ओम्नी र अरू दुनियाँतिर तपाईँले असान्दर्भिक रूपले नजोड्नुहोस्। गोकुल बास्कोटालाई चाहिँ एउटा मानिसले जोडजाड गरेको टेप प्रकरणमा टेप सार्वजनिक गरेपछि
उहाँलाई अदालतले अख्तियारले राज्यका निकायहरूले दोषी करार गरेर होइन, एउटा व्यक्तिले नियोजित रूपमा चाहिँ आरोप लगाएपछि यो छानबिन होस् भनेर छानबिनका लागि राजीनामा दिनुभयो। उहाँ दोषी होइन, उहाँ त्यसमा चाहिँ अभियोग प्रमाणित भइसकेको होइन, अदालतले मुद्दा चलाएको होइन। त्यसो भएको हुनाले तपाईँहरूले गर्ने प्रश्नमा पनि के हुनुपर्छ भने न्याय हुनुपर्छ, संविधान कानुन प्रबन्धहरू अभिव्यक्त हुनुपर्छ। उहाँलाई मुद्दा उहाँको एउटा टेप सार्वजनिक गरेर ती साथी चाहिँ वैदेशिक रोजगारीमा विदेश गएर चाहिँ जीविका चलाइरहेका छन्। त्यो खालको जिम्मेवारीवाला मान्छे गोकुल बास्कोटा होइन। उहाँले आफूमाथि लागेको अभियोग यो गलत छ, यो सत्य हो भने छानबिन गरेर प्रमाणित गर भनेर उहाँले राजीनामा दिनुभयो। त्यस्तो त आफ्नै सचिव गजेन्द्र ठाकुरले पत्रकार सम्मेलन गरेर भन्दा अरू मन्त्रीले त्यो वीणा मगरले भन्नुभयो, वीणा मगरले भनिन्, कहिले पद छोडिन् उनले? छोडिनन् नि त। अरू धेरैका हकमा, कृष्ण गिरीका हकमा, श्रीकृष्ण गिरीका हकमा दुर्गा प्रसाईले त्यस्तै आरोप लगाउनुभयो। नारायण काजी श्रेष्ठका हकमा अरू धेरै कुराहरू आए, गिरिराजमणि पोखरेलका हकमा अरू कुराहरू आए। तर कृष्णबहादुर मराका हकमा आएको उहाँले राजीनामा दिनु। ती चिजहरू छ, ती कसले राजीनामा छानबिन होस् भनेर राजीनामा कसले दिनुभयो? नारायण काजीले, वीणा मगरले, गिरिराजमणिले, कसले दिनुभयो? चारित्रिक विषय आइसकेपछि कृष्णबहादुर महराले राजीनामा दिनुभएको होइन नि, उहाँ त पक्राउ पर्नुभएको, अदालतमा मुद्दा चलिसकेपछि उहाँले सफाइ पाउनुभएको। त्यसो भएर गोकुल बास्कोटा र यी धेरै व्यक्तित्वहरूको तुलना फरक हो। अहिले उहाँ पार्लियामेन्टको सदस्य हुनुहुन्छ, संसदीय दलको सदस्य हुनुहुन्छ। संसदीय दलले चाहिँ जिम्मेवारी बाँडफाँड गर्दा उहाँ लेखा समितिमा हुँदा बेठिक हुने, अनि मानवाधिकार समितिमा बस्दा अथवा अर्को समितिमा बस्दा ठिक हुने भन्ने यस्तो पनि तर्क हुन्छ। लेखा समितिमा बस्दा पनि ठिक भएको छ, पार्लियामेन्टको सदस्यका हिसाबले उहाँ जुन समितिमा बसे पनि उहाँको राइट हो, जिम्मेवारी हो, कार्यविभाजन अन्तर्गत। त्यस्तो अब तपाईँ पत्रकारकै पृष्ठभूमिबाट आउनुभएको, पत्रकारितामा पनि सूर्य थापाको आफ्नै परिचय छ। यो सन्दर्भ मैले किन जोडेँ भने अहिले पत्रकार महासङ्घको चुनाव हुँदा तपाईँहरूको समूहले देशभरि अलि सर्वनाक पराजय नै। सर्वनाक पराजय होइन, तपाईँ मतमा हेर्नुहोस्, सिट सङ्ख्यामा म जान चाहन्न, किनभने उहाँहरू भए जतिका टुक्रा टाक्री जोडजाम गरेर 1 दर्जन 11वटा कतिको भनेर गठबन्धन गर्नुभएको थियो, नक्कली धरातलमा गठबन्धन गर्नुभएको थियो। तर एक्लै हामी केही सहयोगी समूहहरू सामेल हुनुभयो, नेकपा विप्लव, जनता समाजवादी पार्टी सहितका चाहिँ सानातिना राष्ट्रिय प्रजातन्त्र पार्टी निकटका पत्रकार सङ्गठनहरू पनि सामेल हुनुभयो। आधारभूत रूपमा हामीले प्राप्त गरेको मत हेर्नुभयो भने एक्लै 40 देखि 45% छ, अरू सबै मिलेर 5-6%, सल्यानमा 1 भोटले, बाँकेमा 1 भोटले, विभिन्न ठाउँमा 1-2 भोटका निर्णय भएको छन्। उहाँहरूले जित्नु भएको छ, चलाउनुहोस्, यसमा हाम्रो केही भन्नु छैन। यो पत्रकार महासङ्घ कुन वैकुण्ठ हो भन्ने हामीलाई भ्रम छैन। म पनि केन्द्रीय कमिटीमा बसेर पत्रकार महासङ्घलाई गणतन्त्रको मुद्दामा आन्दोलनमा लैजाने, एकताबद्ध गर्ने प्रस्ताव गर्ने मान्छे हुँ। 6 दशक डेमोक्रेट साथीहरूले सञ्चालन गर्नुभयो, 1 दशक हामीले प्रगतिशील पत्रकारहरूले, शिव गाउँले, महेन्द्र विष्ट सहितका साथीहरूले सञ्चालन गर्नुभयो। अहिले उहाँहरूको यो चाहिँ गठबन्धन खिचडी नेतृत्व आएको छ, उहाँहरूले पनि चलाएको हेरौँ। पत्रकार महासङ्घको भूमिका हिजो के थियो, हामी केही सङ्ख्यामा हुँदा के थियो, अहिले पनि हामी चाहिँ पत्रकार महासङ्घभन्दा बाहिर छैनौँ। हामी चुनावमा थोरै भोट ल्यायौँला, गठबन्धन नगर्दा हामी एक्लै सिङ्गल लार्जेस्ट संस्था हो, सङ्गठन हो। गठबन्धन गर्दा उहाँहरूले केही सिटमा हराउनु भयो होला, तर हामी देशभरिका संरचनामा छौँ, देशभरि छौँ। कहीँ हामीले नेतृत्वमा जितेका छौँ, कहीँ अध्यक्ष, कहीँ उपाध्यक्ष, कहीँ सचिव, कहीँ सदस्य, कहीँ महासचिव, विभिन्न जितेका छौँ प्रदेशदेखि विभिन्नसम्म। त्यसो भएको हुनाले हामी बेगरको मैदान खाली भयो भनेर कसैले भ्रम नपाले हुन्छ। हामी चाहिँ आवश्यक भूमिका निर्वाह गर्ने ठाउँमा छौँ। हिजो हामी योभन्दा अगाडि पदाधिकारी थिएनौँ, केही सदस्य जितेका थियौँ, अहिले पनि केही सदस्य जितेका छौँ। योभन्दा अगाडि शेरबहादुर देउवा र पुष्पकमल दाहालले सम्झौता गरेर गठबन्धन गरेर यो स्थिति त नील पदाधिकारीमा हामी नील थियौँ। आज चाहिँ हामी सदस्य सङ्ख्यामा अलिक कम भयौँ होला, उहाँहरूले अलि धेरै जित्नुभयो होला, तर दिग्विजय नठान्नुहोस्। पत्रकार महासङ्घमा सम्हालिएर संयमका साथ काम गर्नुहोस्। यो चाहिँ साझा सङ्गठन हो, यसलाई प्रेस युनियन जस्तो, प्रेस सेन्टर जस्तो बनाउन खोज्नुभयो भने चाहिँ दुर्घटनामा पार्नुहुन्छ। अब अन्त्यमा हाम्रो कुराको कन्क्लुजन, प्रधानमन्त्री ओलीको राजीनामा र प्रधानमन्त्री ओलीको भेट हुन्न। उहाँले यो सार्वजनिक गरिसक्नु भएको छ, उहाँले राजीनामा दिनुहुन्न, अविश्वास प्रस्ताव राखे त्यसको सामना गर्नुहुन्छ। समर्थन फिर्ता लिनुभयो भने पनि
विश्वासको मत लिनुपर्ने खण्डमा लिनुहुन्छ, सङ्ख्या पुगे बहुमतको विश्वास प्राप्त गरे सरकार चलाउनुहुन्छ, बहुमत गुमाए विपक्षमा बस्नुहुन्छ। प्रमुख विपक्ष त आखिर उहाँकै नेतृत्वको पार्टी नै हुने हो। त्यसो भएको हुनाले यसमा कुनै कन्फ्युजन, तनाव मान्नुपर्ने, चिन्ता गर्नुपर्ने, के होला भन्नुपर्ने, सत्ता जोगाउन चाहिँ विभिन्न खालका गणितीय चलखेल गर्नुपर्ने यो जरुरी छैन। हस्, समय दिनुभयो, अलि लामै कुराकानी भयो, धेरै कुरा नै जानकारी गराइदिनु भयो आम दर्शकलाई, सुसूचित पार्नु। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।